धर्म सत्य र अधर्म सत्य। सत्य युग पछिको र अहिलेको युगभन्दा अगाडिको बीचको समय प्राचीन कालमा जब यस धरतीमा सर्वप्राणी तथा जगत कल्याणको हेतु आवश्यकता अनुसार धर्म मार्गको विस्तार हुने क्रममा बोधि मार्ग अथवा भगवान मार्ग, मार्ग गुरु र गुरु मार्ग गरी यी तीनैवटा मार्गहरू ती विभिन्न कालखण्डहरूमा अलग अलग गुरुहरूले आफ्नो क्षमता अनुसार धर्म मार्ग अपनाउनु भएर धर्मको महाखोज त्याग र तपस्यामा कठोर आवश्यक अभ्यासहरू गर्नुहुँदै पालनको लागि यी आधारहरूको मार्ग दर्शनहरू प्राप्त गर्नुभएका थिए। त्यही प्राप्त मार्गदर्शनहरू आफ्नो स्थानको आधारमा परमात्मा गुरुहरूले संसारको हितमा स्थान र समयअनुसार परिस्थितिमा बोधि मार्ग, मार्ग गुरु, गुरु मार्ग, दर्शन र धर्मका तत्त्वहरूलाई आफ्नो जीवनकालमा धर्म मार्गको शासन विस्तार गराउनु हुँदै कैयौँ शिष्यहरूलाई शिष्यत्व प्रदान गर्नु भएर मुक्ति मोक्ष प्रदान गर्नुहुँदै निर्वाण पथमा जानुभयो। संसारमा यी मार्गदर्शनहरू फरक देखिए तापनि वास्तवमा एउटै परमात्मा भगवान गुरुबाट प्रतिपादन भएको मार्गदर्शनहरू हुन्। मात्र त्यस समयमा गुरुहरूले पालन गर्नु भएर ज्ञान गुणबोध गर्नुभएको आधारमा उहाँहरूले विस्तार गर्नुभएका मार्गदर्शनहरू हुन्। एकै गुरुका पनि कैयौँ शिष्यहरू रहेका उक्त समयमा त्यस मध्येका केही शिष्यहरूले गुरु मार्गको रूप लिई संसारका विभिन्न ठाउँमा छरिएका धर्म मार्गदर्शन प्रचार गर्दै जानुभयो। क्रमशः उहाँहरूले पनि देह त्याग गर्नुहुने मुक्ति मोक्ष प्राप्ति गर्नु भएर जानुभयो। यसरी नै धर्म मार्गको शासन एकबाट अर्कोले जिम्मेवार लिई विस्तार हुँदै जाँदा विभिन्न ठाउँमा छरिरहेका गुरुहरूको पनि आफ्नो आफ्नो कैयौँ शिष्यहरू बनेका थिए। उक्त शिष्यहरू पनि त्यसै गरी संसारको विभिन्न स्थानहरूमा गएर धर्म ज्ञान गुण प्रचार गर्न थाले। समयको परिवर्तनसँगै वर्षौं युग बित्दै जाँदा वास्तवमा एउटा परमात्मा गुरुहरूबाट प्रतिपादन भएको मार्गदर्शन भएर पनि विभिन्न ठाउँमा छरिरहेका शिष्यहरूको आमता अहङ्कारवश एकअर्कामा दरार खडा गर्ने, मनगढन्ते तर्क सिद्धान्त अपनाउँदै जाने, विभिन्न धर्म अनि सम्प्रदायहरू निर्माण गर्दै जाने अनि विश्वभर यसै गरेर धर्महरू फैलियो। त्यसपछि वास्तविकता बुझ्न नखोजेर धर्मगुरु र शिष्यहरूको बीचमा पनि ठुलो ऊ सानो म ठुलो, त्यो धर्म सानो, यो धर्म ठुलो जस्ता अनावश्यक मतभेदहरू उत्पन्न हुँदै गयो। आरोप प्रत्यारोप गर्ने जस्तै प्रविधि चल्न थालेपछि बिस्तारै समस्याले विकराल रूप लिँदै गयो। यसको असर चाहिँ सर्वव्यापी रूपमा पर्न गएको छ। ज्ञान गुण प्राप्त गर्नु भएका सत्यता गुरुहरूले देवासान हुँदै गएपछि क्रमशः एकपछि अर्को शिष्य गुरुहरू आउने क्रम जारी भयो। आफूकै बीचमा अहमता भाव उत्पन्न भएर धर्मको नाममा कलङ्क, मै हुँ, जे गर्दा पनि हुन्छ भन्ने धारणा, मै हुँ परमात्मा, मै हुँ गुरु, मै हुँ ठुलो भन्न लागे। सत्य मार्ग दर्शन भन्दा अलग असत्य मार्ग दर्शन अपनाउँदै अरूलाई पनि त्यही अनुसार सिकाएर पक्ष विपक्ष अथवा प्रतिपक्षको रूप लिँदै स्वार्थी पूर्ति गर्ने रगटेको मार्गहरू, घोकेका मार्गदर्शनहरू देखाएर सत्यताको लोभ गराउँदै गयो। अब यो ठिक छ, त्यो पनि ठिक छ, त्यो पनि गर्नुहुन्छ भन्दै धर्मगुरु भएपछि आफूलाई पूर्ण रूपमा भौतिकताको जस्तो रूप देखाएर धर्मगुरुको अस्तित्वै समाप्त पार्दै धर्मगुरु
तत्त्वहरू रूपहरू विखण्डन गराउँदै धर्मको नीति नियमहरूभित्र रहेका अनैतिक व्यवहार सिद्धान्तहरू लागू गराउँदै गएपछि अन्ततः सत्यताले असत्य मार्ग अपनाउनेहरू प्रतिको भर भरोसा पनि पूर्ण रूपमा त्याग्दै गयो। त्यसपछि जहाँ सत्य नै नरहेपछि त दिन प्रतिदिन असत्यको संसारमा जरा गाड्दै जाने क्रममा त्यस समयको व्यक्तिहरू अन्योलमा परेर सत्य र असत्य छुट्याउन नसक्ने अथवा नसक्ने भौतारी रहेका आत्माहरू र धर्मगुरु भएर पनि असत्य गरेका मुक्ति मोक्ष हुन नसकेका गुरुहरूको आत्माहरू र राजा सम्राटका आत्माहरूलाई भगवानको रूपमा मान्न थाले। अब पुज्ने प्रार्थना जस्ता कार्यहरू पनि व्यक्तित्व समाज परिवार राष्ट्र अनि सबैतिर अशान्ति सृजना गर्दै यही कुराले अशान्ति सृजना गर्दै गयो। शान्तिको मार्ग रूपले अधर्म गरेर पनि धर्म हुन्छ भन्ने मान्यता हुन थालेपछि उक्त समयमा धर्म नै शून्य हुने गरे जब मुक्ति मोक्ष नभएर आत्माहरूले आफूले चाहेका जस्तो कुरा नहुँदै मानवलाई विघ्न बाधा पुर्याई दुःख र पीडा दिन थालेपछि त्यस्ता भौतारिएका आत्माहरूलाई शान्त र सन्तुष्ट पार्नको निम्ति त्यसले मागेको आधारमा निर्दोष प्राणीहरूको बलि चढाउने सम्मको रीति आरम्भ गराएर आफ्नो विघ्न बाधा र मनोकामना समेत पुरा गर्नको निम्ति आत्मा पूजा गर्ने अन्य र बहुमूल्य वस्तुहरू आगोमा जलाई त्यसको बास्ना चढाउने ती आत्माहरूबाट आउने घरको कुल देवताको रूपमा स्थापित गर्दै जाने प्राणीहरूको रगत चढाउने सिन्दुर टीका लगाउने सत्य धर्मको शासनमा नर विभिन्न विधिहरू अपनाएर जाति परिवार समाज विशेषमा मान्ने रीतिरिवाज चलनको रूपमा सीमित बनायो। अब आफ्नो परिवार आफन्तजन समाजको लागि मात्रै हेर्ने जस्ता स्वार्थीपनको कारणले गर्दा बिस्तारै एकामा जातित्वको छुवाछुत लिङ्ग वर्गको आत्मा विभेद आस्था र समुदाय पद योग्यताको आधारमा विभेद हुँदै गयो। त्यसपछि अब आफ्नै धर्मगुरु बनेर आफै धर्म व्यक्ति बनेर जति पनि समाजलाई आफ्नो शक्ति बहुमतको आधारमा पकड गरेर राख्ने अथवा सत्य गर्ने गुरुहरूलाई पनि दबाउँदै जाने नष्ट गर्दै जाने सत्यता बुझेकाहरूले पनि सत्यतालाई नगरिकन सत्यता नगरी असत्य मार्ग अपनाउँदै जाँदाखेरि यस्तो कार्यहरू भइरहेका थिए। यस्ता कार्यहरू बुझ्नेहरूले पनि अहङ्कार र क्रोधको रूपले सत्य धर्मलाई पनि छेद विच्छेद हुने गरेर विखण्डन गराउँदा संसारमा थोरै जनसङ्ख्या हुने अवस्थामा पनि व्यक्तिमा जातित्वमा एकरूपता नआउने वर्ग समाजमा विभेद मतभेदको पर्खालहरू खडा हुन थाले। कार्यहरू अधिक मात्रामा यस्तो हुँदै जाँदै थाल्यो। परिणामस्वरूप धर्म जाति वर्ग समाज र राष्ट्रमा द्वन्द्व हुँदै शक्ति पद योग्यता र आर्थिक बहुमतको आधारमा भौतिकता व्यक्तिले सकेसम्म राज्य सत्ता लिन राजा अथवा सम्राटै बन्ने मन्त्री नै बन्ने नेतै बन्ने त्यसै गरी धर्मले सकेसम्म गुरुजनहरूलाई नै राजा सम्राट बन्ने प्रचलन भएपछि झनै धर्मगुरु भन्नु त कुनै अस्तित्व नै रहेन। सम्राट पो बन्न लाए मानिसहरू राजा पो बन्न लाए त। यही प्रकारले धर्म राजा र भौतिकताको राजा बीचमा युद्ध हुने कुरा नै भयो। अब देशमा लडाइँ हुने भयो। एक देशले अर्को देशलाई एक राजाले अर्को राजालाई पराजित गरेर क्रूरतापूर्वक हत्या गर्ने शासन फाँसी दिने शासनहरूको व्यवस्था सुरु भयो। अब राज्य सत्ता हात पारी भौतिकताको आधारमा राजा भएर पनि प्रजालाई आफू नै धर्मगुरु अथवा आफू नै गुरु आफू नै भगवानको अवतारको रूपमा स्थापित गरेपछि जबरजस्ती राजाकै धर्म मान्न बाध्य बनाइयो। सत्यता धर्मगुरुलाई चाहिँ धर्मको नीति लागू गर्न नदिई दबाएर राख्ने शोषण गर्ने जे होस् आफ्नो बसमा राख्ने जनतालाई दबाएर आफूलाई
मन लाग्यो काम गर्न लगाउने, अरूलाई पनि गर्नमा जोड दिने, अत्याचार गरी सत्ताको लोभमा एकअर्कामा काट्ने, मार्ने, छोराले बाउको हत्या गर्ने, दाजुभाइ एकअर्कामा झगडा गर्ने, हत्यासम्मको प्रविधि सिर्जना हुँदै लडाईँमा जित पक्षले विजय दिनको उपलक्ष्य मनाएर सिन्दुर पोते लगाएर विभिन्न किसिमको चाडहरू थापना गरे। अब स्वार्थी पुरा गर्नु गएर हत्या, हिंसा, रगतको चाड, सिन्दुरको चाड, अक्षताद्वारा कुल पूजा अब देउता बनाएर त्यसै गरी समयमा एक राजाले राजकुमारीलाई विवाह गर्दाखेरि पनि होस् या अब जितेर ल्याएको होस्, खुसियालीमै सिन्दुर पोते गरगहनाले सजाउने चलन चाहिँ यसैबाट स्थापित भयो। अब देशव्यापी रूपमा पनि प्रजाहरूमा पनि यही कुराहरू लागू गराए। अब कति कुराहरूमा सिन्दुर नलाउने, टीका नलगाउने, चोरापोती नलगाउने, गरगहना नलाउनेलाई चाहिँ एक ढङ्गले समाजले चाहिँ एक प्रकारको शोषण दमन गर्दै गयो। वास्तवमा धर्मको शासनमा यस प्रकारको नीति कुनै पनि परमात्मा भगवान गुरुहरूले चलाउनु भएको थिएन। यिनै सम्राटहरू राजाहरूले आफूलाई भगवान बनाएर ईश्वरको रूपमा चाहिँ आफूलाई घोषणा गरेर लगाउन लगाएको कुराहरू विधि विधानहरू मात्रै हुन्। अन्धविश्वासको रूपले विभिन्न समयमा असत्य धर्मगुरु राजा सम्राटले आफू खुसी चलाउँदै आएका यस्ता कार्यहरू सत्य धर्मको शासनको विपरीत छन्। यही शासनको विपरीत भएको कारणले जीवनमा अपनाउँदै जाँदा कुनै फाइदा नहुने, कुनै किसिमको महत्त्व नहुने, जति पनि धर्मभित्र नभएर रीतिनीति, नियम, सिद्धान्त र संस्कारभित्र छन्, यी सबै मानवद्वारा रचित एक संस्कारिक भन्छ, संस्कारिक छन्। यी मानवद्वारा रचित छन्। संस्कारिक कर्म बाहेक अरू कुनै किसिमको धार्मिक चाहिँ कुरा होइन। यो विनाशकारी अथवा यो कसैको हितमा छैन भन्ने अर्थ हो। यो लोकदेखि माथि परलोकसम्मै परमात्मा भगवान गुरुहरूको रूप, रङ्ग, भावना, धर्मको नीति नियम र शासन फरक नभएर एउटै हुन्छन्। उहाँहरू बीचमा कुनै मतभेद छैन। एकै ठाउँमा एकै समान लिएर आउनु भएको हुन्छ। तर विडम्बना यस लोकमा मात्रै मानिसहरूमा भेदभाव, मतभेदको रूप देखिरहेका छन्। आफ्नो मनमानी धर्मको रूपहरू परिवर्तन गराउँदैछन्। यो सबै हामी आफ्नै गलत कार्यको कारणले गर्दा भइआइरहेको कुराहरू, कसैले गर्दा होइनन्। वास्तवमा हामी मानवले गर्नुपर्ने धर्म कर्म चाहिँ केही फरक छैन। तहर्त अब हामीले यस्तो गलत नीति र परम्परालाई परिवर्तन गरेर सत्य धर्मको मार्ग स्थापना गरी पालन गर्नु छ। प्राचीन कालमा महाकरुणामय महात्मा गुरुहरूले विभिन्न समयमा अवगमन हुनुभएर मानवदेखि सर्व प्राणीको उद्धार हुनको लागि धर्म मार्ग दर्शन गराउनु भएर धर्मको एउटै नीति र शासन प्रदान गर्नुभएर लोकको स्थापना गर्नुभएको थियो। यो धर्म लोकमा जानुभयो उहाँहरू। तर बीचमा विभिन्न गलत गुरुहरू भएर अहम, अहङ्कार, स्वार्थपना र गलत सिद्धान्तहरू एवं केही व्यक्तिहरूले धर्मको नाममा कलङ्क गरी गलत नीति र संस्कार चलाएका हुन्। उक्त समयदेखि नै चल्दै आएको प्रथा वर्तमान समयमा पनि हामी मनुष्यलाई भ्रम वा अन्यल पारेर वास्तविकता बुझ्न नदिएर वा नचाहेर सत्य र असत्यलाई छुट्याउन नसकेर अथवा वर्तमान अवस्थामा पनि पहिलादेखि नै चल्दै आएको नीति एवं गलत परम्परालाई अँगाल्दै व्यर्थकै अमूल्य समयमा चाहिँ नि व्यतीत गरिरहेका छौँ। अर्कोतिर यो धर्म त्यो धर्म, यो भगवान त्यो भगवान भन्दै अमतामा बस अलग गराई वास्तविकता के हो भन्ने बुझ्ने कोसिस समेत गरेको छैनौँ। अब यथार्थमा सर्व प्राणी अथवा मानवहरूले अपनाउनु पर्ने धर्म मार्ग आदर्शन अलग नभई पूर्ण रूपमा एउटै छ, एउटै हो। मानवले पालन गर्न सक्ने क्षमताको आधारमा गुरुहरूले मार्गदर्शन गराउनु भएको छ। हामीले धर्मको नियम पालन नगरी वा अपनाउनु पर्ने विधि नगरिकन अन्य दर्शन वा नीति नियमहरू सिद्धान्त अपनाए जस्तै कुनै कर्म गरे तापनि वास्तवमा मुक्ति मोक्ष चाहिँ प्राप्त गर्न असम्भव छ। हामी संसारबाट कहिले पनि
पार हुन सकिँदैन। जसरी भए पनि परमात्मा भगवानहरूले प्रदान गर्नुभएको जुन धर्मको नीति नियम र शासन छन् त्यही अनुसार धर्मविधिहरू अपनाएर सत्य कर्म गर्नै पर्ने हुन्छ। माथि परमात्मा गुरुहरूको धर्म मार्ग दर्शन र विधि विधानमा एउटै छ भने त कसरी मानवहरूले यस लोकमा फरक धर्म फरक सिद्धान्तहरू अपनाइरहेका छन् त। यसै त अब आफू पूर्ण रूपले मनुष्यले परमात्मा गुरुहरूको अपमान गरिरहेको हामी देख्छौँ। हामीले आफूलाई परमात्मा भगवानभन्दा ठुलो रूपमा देखाइरहेछौँ। वर्तमान यो संसारमा कुनै पनि परमात्मा भगवान गुरुहरूको सिद्धान्तमा नभएर नीति र विधिलाई नै हामी मानवले चाहिँ गरिरहेका छौँ। यसको पूर्ण दोषी हामी सर्व मानव जाति हौँ। संसारमा भौतारिरहेका प्रेतात्माहरूको खेलको त्यसलाई मानेको छ त्यो भने त्यो त्याग्नुहोस्। त्यो महागलत अधर्म पाप कार्य हो। यो दुर्गन्धित ज्ञानहरू मात्रै हुन्। यस्ता दूषित ज्ञान खेलाउनेहरू प्रेत आत्मा अवश्य बन्ने छ। कुनै मतभेद छैन। जहाँ सत्य धर्म कर्म हुँदैन वा परमात्मा गुरुहरूले देखाउनु भएको मार्गमा हिँडेको छैन भने त्यहाँ उहाँहरूको भर भरोसा कहिले पनि हुन सक्दैन। स्वतः उहाँहरू त्यहाँबाट हट्नुपर्छ। कुनै पनि सफा ठाउँमा फोहोर नभएर पनि हामी तत्काल त्यस ठाउँमा हटेर गएको जस्तै हो। उहाँहरूलाई पनि दुर्गन्धित कार्य एकछिन पनि रहन सक्नुहुन्न। मानवले जति धर्म गरोस् भगवान भनी मानोस् तर त्यो एउटा प्रेत आत्मा नै रहन्छ। त्यो कहिले हाम्रो हितमा हुन सक्दैन। जस्तो दूषित कार्यले त न आफूलाई फाइदा हुन्छ न त सर्वप्राणीको हित नै हुन सक्छ। त्यो त अनिष्ट मात्रै हो। सुगन्ध पनि छैन, एउटा अगाडि देखावटी मात्रै हो। किन लाग्दैछौ त हामी मानव यस्तो अनिष्ट कर्ममा? यसमा अलिकति पनि सत्यता रहेको हुँदैन। वास्तवमा परमात्मा गुरुहरूले मानेको जस्तो मात्र गरिरहेछौँ। के संसारबाट मुक्ति नभएको आत्मालाई मानेर मुक्ति पाउन सक्छौँ? संसार जोगिने धर्म कर्म भइरहेको छैन। यसरी धर्मको नाममा कलङ्क गरेर हामी सांसारिक भौतिकबाट जोगिन सकिएला तर परमात्माको सत्यता अनि धर्मसँग कहिले जोगिन र भाग्न चाहिँ सकिँदैन। फल त अवश्य नै प्राप्ति हुन्छ। संसारमा धर्म गरेर पनि असत्य गरेको कारणले गर्दा उद्धार हुन नसकेको धर्मगुरुहरूको आत्माहरू रिद्धि सिद्धि देखाए भन्दैमा भगवानको रूपमा मानेका आफ्नो पुर्खाहरू र विभिन्न समयमा भगवान हो भन्दै केही राजा महाराजाको आत्माहरूलाई कुलको रूपमा स्थापित गरेर पाठ पूजा गरेर मानिरहेछौँ। हामीले उनीहरूको आत्मालाई मान्दा झन् कहाँ आत्माले शान्ति पाउने। उल्टै संसारमा नै भुलाएर राख्छौँ। हामीले सदा मुक्ति मोक्ष प्राप्त गर्नुभएका परमात्मा गुरुको प्रार्थना जप ध्यान पूजापाठ गर्ने नीति हो। धर्मको नाममा प्राणी हत्या गरी चढाउने, धर्मको नाममा विभिन्न नीतिहरू विधिहरू अपनाउने, त्यसपछि परमात्माको नाम लिएर त्यस्ता मार्गहरूले संसारको लोप गरिरहेका छन् अथवा आतंक मचाइरहेका छन्। यो एक धर्मको नाममा अपराध मात्रै हो। यस्तो कार्यहरूले गर्दा हामीले सांसारिक बन्धनबाट कहिले पनि उद्धार पाउन सकिँदैन। जबसम्म सत्यता मार्गमा लाग्दैन तबसम्म उद्धार हुँदैन। किनभने हामी यस विषयहरूमा आकर्षित भइरहेका छौँ। सत्य धर्म कर्ममा गरेर लागेमा हामी बन्नु नै संसार बन्नु होइन। हामीमा परिवर्तन आउनु नै संसार परिवर्तन आउनु होइन। गुरुज्यूले हामीमा सकारात्मक परिवर्तन मात्रै चाहनु भएको छ। जहाँ काट मारेर बलि दिन्छ नसोच्नु त्यहाँ राम्रो हुन्छ भनेर। ढिलो चाँडो विनाशकारी मार त आइ नै हाल्छ। त्यहाँ कहिले भगवानको बास हुन सक्दैन। प्रेत आत्मा र पिशाच आत्मा मात्रै बास हुन्छ।
आफ्नो परिवारको कुनै सदस्यले छरछिमेक वा समाजमा जन्म, विवाह, मृत्युदेखि लिएर अन्य कर्ममा जस्तै महिला पुरुषहरूको बीचमा बिहे गर्दाखेरि धर्म मार्ग बुझेर सिन्दुर, चुरा, पोते, गरगहनाले सजाएर अथवा छोड्दै गएमा कोही कसैले पनि अनचित्त नलिनु र नराम्रो नसोचिदिनुहोस्। प्रतिवाद र विरोध पनि नगर्नुहोस्, किनभने हामीले राम्रो धर्म मार्गको तगारो खडा गर्ने, धर्म गर्नेलाई गर्नै दिनुपर्छ। आफूले चाहेको मार्गमा हिँड्न पाउनु फेरि यो मानवको एउटा स्वतन्त्र अधिकार पनि हो। कसैको अधिकारमा हामी छैनौँ। त्यसलाई बाधा र सिर्जना गर्ने सत्य धर्म मार्ग अपनाउँदा जसले प्रतिवाद गरेर विघ्न बाधा पुर्याउँछ वा विरोध गरी आरोप आउँछ, त्यो पूर्ण रूपमा सर्व परमात्मा सत्य धर्ममाथि गरेको प्रतिवाद हो अथवा विरोध हो र आरोप हुन जान्छ। त्यसकारणले यस्तो कार्यले कसैको पनि हित हुँदैन। परमात्मा गुरुहरूको धर्म मार्गदर्शनमा जुन किसिमको सिद्धान्त र विधिहरू छन्, त्यही रूपहरू धर्मको मार्गको अनुसार पालन गर्दै जानु हाम्रो हितको कार्य हो। परमात्मा सत्य धर्मको सिद्धान्त नीतिभन्दा विपरीत कार्य गर्दा विघ्न बाधाहरू आइपर्ने मात्र नभएर धर्म पुण्य नाश हुँदै जाने र दुःख पीडा हुँदै जाने जस्ता अन्य अशुभ लक्षणहरू देखा पर्ने हुन्छ। चाहे धर्ममा होस् या भौतिक रूपमा होस्, यी अनावश्यक वस्तु जस्तै सोना, चाँदी, हिरा, मोती एवं अन्य वस्तुहरू मनुष्यले लाउँदा धर्म पुण्य प्राप्त नभई उल्टै आफूसँग भएको धर्म नाश हुन्छ, धर्मलाई ह्रास पाउने हुन्छ र परमात्मा गुरुहरूबाट पाउने आशीर्वाद, कृपा दृष्टि, धर्म साथ र सहयोग पाउनबाट हामी वञ्चित हुन पुग्छौँ। यस्ता वस्तुहरू भनेको अन्य कामको लागि प्रयोगमा ल्याउने हो, जस्तो कि भगवानको प्रतिमा बनाउन, पवित्र वस्तु ठाउँ निर्माण गर्ने जस्ता आदि कार्यहरू। मनुष्यले सदा सर्वदा मात्रामा सरल सदा जीवन अपनाउँदा धर्म कर्म गर्नुपर्छ। सृष्टिको प्रारम्भदेखि नै सर्व परमात्मा भगवानहरूले एक अर्कामा एक थोपा पसिना बगाउनु भएर यो संसारदेखि संसारको हितमा उपयोगी जति पनि तत्त्वहरू छन्, ती सर्व तत्त्वहरू उहाँको सृष्टि गर्नु भएर सर्व प्राणीको लागि बाँच्ने आधारको रूपमा प्रदान गर्नुभएको छ। परमात्मा भगवानले सर्व प्राणीको आफ्नो कर्म अनुसार अत्यावश्यक तत्त्वहरू दिनु भएर धर्म लोकको स्थापना गर्नुभयो। यसरी उहाँले अधिक मेहनत गर्नु भएर यस संसारको सम्पूर्ण तत्त्वहरूको निर्माण गर्नु भएर ठुलो कृपा गर्नुभएको छ। जस्तै हावा, पानी, घाम, जुन ढुङ्गा, माटो, जडीबुटीको स्वरूपमा अन्न, गेडागुडी, सागपात, फलफुल जस्ता विभिन्न प्रकारका विषयवस्तुहरूको अस्तित्व प्रदान गर्नुभयो। संसारमा समयको परिवर्तनसँगै जब प्राचीन कालमा मानवमा बढ्दो लोभ, क्रोध, दूषित कार्यहरू र असन्तुष्टि जस्ता कार्यहरूले गर्दा नि संसारमा भोकमारी र महामारीको रोगहरू उत्पन्न भएका, पीडा र अन्य किसिमको समस्याहरूले गर्दा मनुष्यको अकालमा मृत्यु हुन थालेको छ। महामैत्री परमात्मा गुरुहरूको अपार करुणा दया गर्नु भएर उहाँहरूले फेरि पनि आवश्यकता अनुसार अमृत स्वरूप संसारमा अझै पनि थप विभिन्न बोट बिरुवाहरू, झारपातहरू जस्ता जडीबुटीको रूपमा सिर्जना गर्नुहुँदै उक्त भोकमारी, प्राणघातक महामारी रोगको निरोध गर्नुको भएको छ। त्यसपछि त्यस अवस्थादेखि नै संसारमा सर्व वनस्पतिको महत्त्व अत्याधिक रूपमा रहेको अनि हाम्रो दैनिक जीवनमा प्रयोग हुने समेत उपयोग हुन पुगेको आज संसारमा मानवदेखि लिएर सर्व प्राणीहरू पनि यसैमा आहारको रूपमा बाँचिसकेका छन्। संसारमा जति पनि खान योग्य अन्न, फलफुल, सागसब्जी, गेडागुडीहरू लिएर सर्वतत्त्वहरू यसै जडीबुटीको रूपहरू हुन्। कुनै समयमा यी सर्व खान योग्य वस्तुहरू चाहिँ गुरुहरूले जङ्गलमा मात्र नभएर आफूले पनि चाहे बमोजिम रोपेर यसलाई उपयोग गरी अस्तित्व प्रदान गर्नु, माटोमा कसरी उब्जाउने भन्ने तरिका सिकाउनु भएर मानव समाजमा यसको महत्त्व प्रदान गर्नुभएको थियो।
र पछि बिस्तारै मानवले यसलाई खेतीपातीको रूपमा विकास गर्दै गए। यी सर्वतत्त्वहरू परमात्मा गुरुहरूले अमृत स्वरूप प्राण वा शक्ति, आशीर्वाद, कृपाको प्रदान गर्नुभएको हुन्छ। यसैलाई मानवले औषधिको रूपमा ग्रहण गरेर आफ्नो शरीरलाई आवश्यक पर्ने शक्ति प्राप्त गर्दैछन्। संसारमा सर्व प्राणीहरू कर्म अनुसार केही न केही वस्तु खाएरै बाँच्न सक्छन्। मानव निर्मित जति पनि औषधिहरू छन् ती सबै जडीबुटीबाट उत्पन्न अनि उत्पादन भएका हुन्। यदि मात्रै नभएर घाँस बाँस कपासको रूपमा हामी जुन सर्वतत्त्वहरूले दैनिक उपभोग गर्दैछौँ, संसारमा हाम्रो सम्पूर्ण जीवन यही जडीबुटीमा सम्बन्धित रहेको छ। यो बिना एकछिन पनि बाँच्न सकिँदैन। हामी बुझ्ने मानवले संसारमा असर पुग्ने कार्यहरू भनेको कहिले पनि गरिनु हुँदैन। धर्मको नियमअनुसार अनावश्यक रूपमा बोट बिरुवाको एक पत्ता पनि नचुट्याउनु भन्ने चाहिँ धर्मको नियम पनि रहेको छ। मात्र आवश्यकता अनुसार प्रयोग गर्न छुट दिएको छ। तर संसारमा मनुष्यले यी जडीबुटीको महत्त्व बुझ्न नखोजेर दिन प्रतिदिन दुरुपयोग गर्दै गएका छन्। जुन वस्तु जडीबुटीको रूपमा संसारमा सृष्टि भएको थियो, आज त्यसैले मानवले अनावश्यक रूपमा दैनिक दुर्व्यसनको रूपमा चुरोट, खैनी, तमाखु, गाँजा जस्ता वस्तुहरू मात्रै नभएर अन्य लागु पदार्थ समेत निर्माण गरेर प्रयोग गरिरहेका छन्। अब व्यापार पनि चलाइसकेका छन्। यसरी आज संसारमा विकृति विसङ्गति उत्पन्न भएको हो। करोडौँ मानवहरू अमृतलाई प्रयोग गर्न नजानेर अमृत विष बनेर अकालमा मृत्यु भइरहेका छन्। यसरी सृष्टिमा रहेका तत्त्वहरूलाई गलत रूपमा प्रयोग हुँदा परमात्मा गुरुहरूले आफ्नो अपमान हुन सक्छ। अब यसमा यस प्रकारको लागु पदार्थहरू प्रयोग अथवा उत्पादन गर्ने गराउने, त्यसलाई प्रयोग गरी कुलतमा फसाउने अथवा आफू त नष्ट हुने नै भयो। तर त्यसले गर्दाखेरि विश्व समाजलाई पनि ठुलो किसिमको प्रभाव पारेको छ। यस्तो मानवहरू धर्मदेखि धेरै टाढा भएका छन् अनि धर्मबाट धेरै टाढा हुन्छन् र मृत्यु पश्चात कहिले पनि राम्रो रोगमा प्राप्त गर्न सक्दैन। दुःख मात्रै प्राप्त भइरहन्छ। यसलाई बुझेर अब त्याग गर्नुपर्छ, उचित रूपमा मात्रै प्रयोग ल्याउनुपर्छ। हाम्रो निम्ति यिनै गलत कर्महरूको कारण विगतमा चाहिँ फेरि पनि दुर्घटनाको दिन नआउला भन्न सकिन्न। समय समयमा त्यस्ता प्राणघातक रोगहरू देखा परिरहेका छन्। यी त सामान्य भए, तर योभन्दा पनि ठुलो हुन सक्छ। त्यसदेखि बचाउने एउटै उपाय चाहिँ जडीबुटी नै हुन्। त्यसकारणले बेलायैमा सचेत भएर वन जङ्गलको संरक्षण गरौँ। आज हाम्रो ठुलो बनाउँदै लानुपर्छ। उहाँहरूले यी सर्व तत्त्वहरूलाई सृष्टि गर्न कति धेरै दुःख र सङ्घर्ष गर्नुभयो होला। कहिले हामीले यसलाई भावना गरी बुझ्ने प्रयास गरेका छौँ त? उहाँहरूले सबैको लागि के गर्नुभयो होला? मात्र हाम्रो लागि होइन, तर हामी मानवले भने एकछिन पनि नसोचेर, एकै पनि भावना नगरिकन, वास्तविकता बुझ्न नखोजेर अनावश्यक रूपमा जङ्गल, हावापानी, माटो, अन्न, फलफुल नष्टै गर्दै गइरहेछौँ। जस्तो कि भगवान प्रसन्न भएर हाम्रो विघ्नबाट हटेर जाओस् भन्दै अन्न नै जलाएर नष्ट पार्दैछौँ। जथाभावी खन्ने, ढुङ्गा र माटो उत्खनन गर्ने, हावापानीलाई दूषित गर्ने कार्यहरू गर्दैछौँ। त्यसै गरी संसारमा एकदेखि अन्नलाई कुवाएर फेरि अधिक मात्रामा मद्य पदार्थ, मादक पदार्थ उत्पादन गर्दै अनि गरिब मानव पशु प्राणीहरूको लागि भोकमारीको कारणले गर्दा मरिरहेका छन्, तडपिरहेका छन्। मादक पदार्थ अथवा पेय पदार्थको सेवनले हामी मानव जातिलाई नै विभिन्न बेफाइदाहरू मात्र नभएर गाउँघरमा, समाजमा, विश्वमा अशान्ति, कुलत, दुष्कर्म, नित्य निम्त्याउनुको साथै यस्ता कुराहरू त छँदैछन्। त्यसमा पनि महाविनाशकारी घटनाहरू हुन जान्छ। मानव समाजलाई जति आवश्यक पर्छ त्यति मात्र प्रयोग गर्न ल्याउनु पर्ने हुन्छ। बिना कारण जङ्गल अतिक्रमण गरी बस्ती बसाल्ने, जङ्गलमा आगो लगाउने, झाडीबुट्यानहरू, बोट बिरुवाहरू फाड्ने,
अवैध रूपमा वन जङ्गल तस्करी गर्ने जस्ता कार्यहरू भनेको मानवदेखि लिएर सर्व प्राणीहरू र संसारलाई नष्ट गर्नु हो। वन जङ्गलको महत्त्व संसारको अस्तित्व रहेसम्म रहिरहनेछ। वन जङ्गल बिना संसारको कुनै अस्तित्व छैन। हामी मानव एकहोरो मात्र सोच्छौँ, अगाडि पछाडि घटनालाई पनि विचार गर्नुपर्ने हो। क्षणिकको लागि मात्रै सोच्छौँ, यो एक समयको जिन्दगी हो भन्ने नसोच्नु। अरू पनि धेरै जीवन प्राप्त हुने छ भन्ने कुराहरू चाहिँ सोच्नु पर्यो। संसारको सर्वतत्त्वहरूलाई उचित प्रयोग नगरी धर्मको नियममा नभएर नीति अपनाएर अनावश्यक रूपमा यसलाई नष्ट गर्दा परमात्मा गुरुहरूको अपमान हुन जान्छ। परिणामस्वरूप दिन प्रतिदिन हामी महापापको खाडलमा पस्छौँ, अनिष्टको मार्गमा हिँड्छौँ। हामीले गरिने कुशल कर्मको फल यो एक जमिन अथवा यो जीवनको लागि मात्र होइन, भविष्यको लागि पनि पुगोस् भन्दै आफ्नो लागि मात्र नभएर सर्व प्राणी र संसारको सबैको लागि सोच्नुपर्छ। संसारमा प्राणी भन्ने नै दुई जात छन्, एक मानव अर्को दानव। आफ्नो कर्मको फल अनुसार परमात्मा भगवान गुरुहरूले यी दुई जातको रूपमा परिणत गर्नुभएको छ। धर्म पुण्य र चेतनाको आधारमा भन्ने हो भने मानव र पशु प्राणीको बीचमा धेरै अन्तर छन्। पशु प्राणी मानव चाहिँ बुद्धिमानी र ज्ञानी बन्न सक्दैन, तर मानवले संसारमा मुक्ति मोक्ष प्राप्त गर्न सक्छ। एउटा गुरु बनेर प्राणीको उद्धार गर्दा अनि सब प्राणी ज्ञानी बन्न सक्छ, मुक्ति मोक्ष सर्वज्ञान गुण प्राप्त गर्न सक्छ। मानवले एउटा अज्ञानता र निर्दोष प्राणीहरूलाई व्यर्थ कसरी दुःख र पीडा दिन सक्छ? हामी त झन् आनीहरूको अथवा उनीहरूको कर्मलाई बुझेर महामैत्री दया करुणा र प्रेम भावनालाई राखिकन पुण्य प्रदान गरी उद्धार गर्ने हो। राम्रो जुनी प्रदान गर्नको लागि हामी लागि पर्ने हो। त्यस्ता दुःखमा पाएका खान नपाएका पशु प्राणीहरूलाई भर भरोसा दिने हो, स्वतन्त्र बाँच्ने अधिकार दिने हो। आखिरमा ती पनि त सबै कुनै समयमा बुद्धिमान प्राणी नै थिए। अधर्म पापको कारणले गर्दा पशु प्राणीहरूको रूपमा जुनी लिनु परेको हो। हामी त ती प्राणीहरूमा के फरक देख्छौँ त? यदि हामीले पनि महापाप कर्म गरेमा यसको अर्को जुनी लिनुपर्ने हुन्छ। फेरि यो पशु प्राणीले पनि गुरुहरूको कृपाले मानवको जीवन प्राप्त गर्न सक्छ। त्यसकारण हामी त पशु प्राणीमा केही फरक देख्दैनौँ। स्वभावकैले हामी मात्रै नभएर सर्व प्राणीले पनि परमात्मा ज्ञान गुणको भाव राख्न सक्ने हुँदा उनीहरू पनि परमात्मा गुरुहरूको अङ्गहरू हुन्। उल्टै उनीहरूको हत्या गरेर हामीले रगत मासु खाँदा अरू कसैको नभएर स्वयं परमात्मा गुरुहरूको रगत खाए बराबर हुन जान्छ। यसरी निर्दयपूर्वक ती प्राणीहरूलाई सजाय दिनु कारण ती प्राणीहरू हामीमाथि के अपराध गरेको छन्? यस्तो महाअधर्म पाप कर्म गरी एउटा बुद्धिमानी मानवले आफ्नो स्वार्थी पूर्ति किन गर्छन् त? किन हामी अधर्म पापको दलदलमा फसिरहेका छौँ? धर्ममा बाबुआमाको मान सम्मान नभएको होइन, तर धर्म विपरीत अनिष्ट मार्गमा लागेका छन् भने मान मान्यता दिएर केही पनि फाइदा हुने छैन। संसारमा सर्व प्राणीको एउटा बाबुआमाको रूप धारण गरी आफ्नो सन्तानलाई जन्म दिन सक्छन्। यो सबैले पाएको एउटा समान हक र अधिकार हो। यी प्राणीहरूमा भएको एउटा गुण हो। विशेष गरी मानव समाजमा एउटा बाबुआमाले जन्म दिनुहुन्छ, हेरी विचार गरी पालन पोषण गरी हुर्काउनुहुन्छ। यसरी बुबाआमाले आफ्नो सन्तानको लागि ठुलो जिम्मेवारीको बोध गर्नुभएको हुन्छ। तर संसारमा एउटा बुबाआमा भएको हैसियतले आफ्नो सन्तानले भौतिक कर्मभन्दा धर्म कर्ममा लगाउनु सबैभन्दा महत्त्वपूर्ण कर्तव्य हो।
कुशल धर्म कर्म गर्न प्रेरणा दिनुपर्छ। वास्तवमा धर्मात्मा बुबा आमाले त्यो मात्रै कर्म हुन सक्छ जसले आफ्नो बुबा आमालाई आफ्नो बालबच्चालाई धर्मको मार्गमा लागेर उद्धार होस् भन्ने भावना राखेको हुन्छ। यसैमा संसारमा एउटा आमा बुवाको कल्याण हुने हुन्छ र यो नै सर्वश्रेष्ठ धर्म हो। स्वतः मान सम्मान पनि यसैमा बढ्दै जान्छ। यसलाई सबैले बुझेको पनि छन्। हामीले आफ्नो आमा बुवाको सेवा गर्नुपर्छ, हेरविचार पनि गर्नुपर्छ। तर छोराछोरीले पनि आफ्नो आमा बुवालाई मात्र नभएर सर्व प्राणीहरू धर्म कर्म गर्ने उद्धार गर्नको लागि पर्ने हुन्छ। यसरी एउटा धर्म गर्नेले आफ्नो सारा जीवन धर्मको मार्गमा लगाएर आफू मात्र नभएर आफ्नो बुवा आमाको पाप समेत नष्ट गरेर धर्म पुण्य प्रदान गरेको हुन्छ। भने योभन्दा ठुलो सेवा एउटा आमा बुवाको लागि के हुन सक्छ त? परमात्मा सत्य धर्मको नीति नियमको छ कि छैन? यदि कोही कसैले सत्य धर्म मार्गको पालन गर्दैछन् भने घर परिवारदेखि लिएर आफूलाई जन्म दिने बाबुआमाले नै किन नहोस् सर्व त्याग गर्नुपर्ने हुन्छ। धर्मले न बुवाआमालाई भन्छ न धर्म गुरुले नै भन्छ। असत्य गरेको कसैलाई पनि छोड्दैन। सत्यताले कसरी असत्यलाई समेतले लग्न सक्छ। यदि असत्यतालाई छोडेर जान्छ भने सत्य बुझेर लाग्ने व्यक्ति धर्ममा मर्न तयार हुन्छ। तर असत्य कहिल्यै पनि असत्यले स्वीकार गर्दैन। यही नै हो सत्यताको प्रतीक र पहिचान। धर्ममा को ठुलो को सानो सबै बराबर छन्। जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तै फल प्राप्ति गर्छ। पालनको आधारमा मान मर्यादा बढ्दै गएको हुन्छ। धर्म एकको लागि मात्र नभएर सबै मानव जातिको लागि एउटा धर्ममा लागेको व्यक्तिले आफ्नो परिवार बाबुआमा भनेर भुलेर बस्यौँ भने संसारमा धर्म कर्म कसरी गर्न सकिन्छ र संसारको सर्व प्राणीलाई कसरी समेट्न सकिन्छ? सकेसम्म हामीले सबैलाई धर्ममा परिवर्तन गराउन कोसिस गर्नुपर्छ। परिवर्तन हुन चाहेको छ भने आफूले त्यसमा अल्झेर पनि हुँदैन। के संसारमा एउटा बुबाआमा मात्रै हो र? अनगिन्ती छन्। वास्तवमा बुबाआमा भनेको त सृष्टिको लागि गुरुहरूले अनुकूल बनाएर राख्नु भएको एउटा चराको गुड जस्तै मात्रै हो र बाबुआमाको रूप लिएर जन्म दिनुभए फेरि त्यो एउटा धर्म कर्मको लागि हो। त्यही आमाको कोखमा सृष्टि सिद्ध हुनको लागि परमात्मा भगवानहरूले प्राणीको कर्मअनुसार चेतना रूपी आत्मालाई उक्त गुडमा राख्नु भएर संसारमा कर्म दिनुभएको छ। फलस्वरूप एउटा आमाले जन्म दिन सक्षम भएकी हुन्छ। बाबु आमाले जन्म त दिनुभयो, त्यो उहाँहरूको धर्म हो। धर्म गर्ने आफ्नो परिवारलाई पनि धर्मको मार्गमै लाउनु कोसिस गर्दा पनि गलत बाटोमा लाग्छ भने त कुन अर्थमा हामी धर्म गर्नेको सङ्गत गर्ने? कुन अर्थमा हामीले उच्च आदर सम्मान गर्ने? त्यही बुबा आमा पनि सत्य धर्म कर्म नगरी पार पाउनै सकिँदैन। धर्म मार्गमा पहिले श्रेणीमा मात्र परमात्मा गुरुहरू रहेको हुन्छ। उहाँले कृपा र आशीर्वादको कारणले संसारबाट पार गरेर पाउन सकिएको हुन्छ। त्यसकारण उहाँहरू भन्दा सर्वश्रेष्ठ अरू कोही पनि हुन सक्दैन। संसारमा बुबा आमा त एक जन्म दिने माध्यम मात्रै हो। तर उहाँहरूले गर्दा नै मानवले एउटा बाबुआमाको रूप धारण गर्ने अवसर प्राप्त गरेको हुन्छ। सबैले परमात्मा सत्य धर्म पालन गर्नको लागि संसारमा मोक्ष चाहिँ प्राप्त गर्न सक्दैन, त्यो सत्य छ। संसारबाट उद्धार हुनको लागि नै धर्म मार्ग पालन गर्नुपर्ने हो। यो नगरी चाहिँ अरू उपाय नै छैन। तहत धर्ममा परमात्मा भगवान गुरुहरूले हाम्रो मुक्ति मोक्षदाता सर्व प्राणी सृष्टिकर्ता हुनुहुन्छ, जन्मदाता हुनुहुन्छ। सांसारिक बाबुआमालाई भगवानको रूपमा मानेर परमात्मा गुरुहरूसँग कसरी बराबर गर्न सकिन्छ? धर्ममा बाबुआमा परमात्मा भगवान गुरुहरू भन्दा उच्च हुन्।
मृत्यु परान्त भर भरोसा र उद्धार गर्नु भनेको नै उहाँ गुरुहरू हुन्। उहाँ गुरुहरूकै शरणमा परेर बाबुआमा र सृष्टिकर्ताको रूपमा सर्व स्वीकार गरी धर्म मार्गमा लाग्नु पर्दछ। परमात्मा सत्य धर्मको मार्ग अनुसार एउटा मृतक मानवले लासलाई अन्त्येष्टि गर्ने हो भनेर पूर्ण रूपमा आगोले जलाएर नष्ट गर्नुपर्छ। जलाउन लाने बेलामा लासको कुनै पनि अङ्गहरू खुम्च्याएको हुँदैन। लासलाई सिधा पारेर अगाडि भाग आकाशतिर फर्काउनु पर्छ। लासलाई अनिवार्य नै जलाउनु पर्छ, किनभने भन्ने सन्दर्भमा धर्मको नियमअनुसार यही कुरा कुनै पनि लासलाई त्यत्तिकै पुर्दा अन्य विधि अपनाउँदा अथवा उक्त लासको आत्मा मुक्ति हुन नसकी संसारमा भौतारिरहेको हुन्छ। लासलाई जलाउँदा लासको कुनै पनि अङ्ग बाँकी छोड्नु हुँदैन, पूर्ण रूपमा खरानी हुने गरी जलाउनु पर्छ। यदि लासको केही भाग नष्ट नभएर बाँकी रहेमा मानव आत्माले यस संसारबाट मुक्ति पाउन सक्दैन। लास वा आफ्नो शरीर प्रतिको सशक्तिको कारणले आत्मा त्यसमा भुलेर अन्यल परि संसारमा भौतिरहनु पुग्छ। परमात्मा गुरुहरूको कृपा र आशीर्वादले पनि संसारबाट पशु प्राणीको आत्माले मुक्ति पाउन सजिलो हुन्छ। तर मानव आत्माले धर्म कर्मको विधि नअपनाइकन उद्धार पाउन सकिँदैन। त्यसकारण प्राणीको मृतक शरीरलाई जमिनमा पुर्दा केही फरक छैन, तर मानव शरीरलाई नजलाई पुरेमा आत्मा मुक्ति पाउन सक्दैन। यो परमात्मा सत्य धर्मको नियम उल्लेख भएको तत्त्व हो र विषय हो। हामी मानव र दानव पशुसँग कहाँ तुलना गर्न सक्छौँ र? हामी त ज्ञानी छौँ, उनीहरू अज्ञानी छन्। जति हामी सांसारिक रूपमा ज्ञानी भए तापनि आध्यात्मिक रूपमा ज्ञान नभएको मृत्यु पश्चात पनि भौतिक र संसारप्रति आसक्तिमा मजबुत रहन सक्छ। फलत मोक्ष प्राप्ति गर्ने मार्गबाट वञ्चित हुन सक्छौँ। मृत्यु पश्चात पनि हामी आत्मामा संसारप्रति लिप्त विद्यमान रहन्छौँ। अतः यस अवस्थाबाट पार हुन हामी आत्मालाई जलाउने विधि बाहेक अरू कुनै पनि विधिहरू गरेर संसारलाई भुलेर राख्नु हुँदैन। मृत्यु नै एउटा कुनै पनि आत्माले अर्को नयाँ रूप अथवा स्थान पाउने अन्तिम अवस्था हो। हामीले परमात्मा सत्य धर्म मार्ग अनुसार विधिहरू अपनाएमा आत्माको स्थान उच्च प्राप्त गराउन सक्छौँ। त्यसकारण मृत्यु एक मोक्ष प्राप्त गर्न सकिने अवसर हो। एउटा पशु प्राणी स्वभावकैले अज्ञानी भएको कारणले गर्दा संसारप्रति उसमा त्यो प्रकारको आसक्ति मजबुत रहँदैन। त्यसकारण गुरुहरूले कृपा गर्दा सजिलै मुक्ति भएर राम्रो रोजनी प्राप्त गरी अज्ञानताको अन्धकारबाट सजिलै पार भएर ज्ञानको ज्योति प्राप्त गर्नेछ। त्यसै गरेर धार्मिक रूपमा पनि यस्तै होस्। भौतिक रूपमा मानिस शरीरको कुनै पनि अङ्ग प्रयोग गरिनु हुँदैन। जिउँदो अवस्थामा वा मरेको समयमा होस्, शरीरको अङ्गहरू एकअर्कामा साटासाट गर्नु पनि हुँदैन। किनकि हामी आफ्नो जीवनमा छटपट गरी परमात्मा गुरुहरूलाई धोका दिइरहने, आफ्नो धर्म कर्म अनुसार सत्य मानव शरीर आयु आफूले पाएको त्यसमा कुनै सन्तुष्टि र त्यसमै धर्मको मार्गमा लागिरहनुपर्छ। धर्ममा यो कुनै सामान्य विषय होइन। यो हामी मानवले अनिवार्य रूपमा पालन गर्नुपर्ने कुरा हो, जुन परमात्मा भगवान गुरुहरूले नै चलिआएको कुरा हो। कसरी हामी एउटा सामान्य मानवले यस नियमले तोड्न सक्छ? धर्मको नीतिले जे गरेको छ त्यही नै हामी सन्तुष्टि रहेर धर्मको सम्मान गर्नुपर्दछ। यसैमा हाम्रो हित हुनेछ र एउटा मानव धर्म पनि यही हो। जसरी भए पनि एक जीवन एक दिन मर्नु नै पर्ने कुराहरू हुन्छ। धर्मको नीति नियम र शासन पुरुष र महिलाको बीचमा समान अधिकार हुने हुन्छ। धर्ममा कसैलाई भेदभाव छैन र गरेको पनि हुँदैन। एकता समझदारी मेलमिलाप भावनालाई सबैले उत्पन्न गरेर धर्म कर्ममा लागि पर्नुपर्छ। महासम्बोधि धर्मसङ्घ गुरुजीको मुखार बिन्दुबाट अमृतमय महावाणी प्राप्त भए अनुसार बोधि मार्गदर्शन मैत्री धर्ममा पुरुष र महिला कुनै पनि मानव जीवनमा आइपर्ने विभिन्न घटनाहरू जस्तै जन्म मृत्यु विवाह र विघ्न
बाधा जस्तो महत्त्वपूर्ण अवस्थामा पनि कर्म कार्य गर्न सजिकिने समान अधिकार प्रयोग गरेको छ। मृतक लासको लागि अन्त्येष्टिको एक समान पाउने हक अधिकार यदि पुरुषमा नभएको अवस्थामा महिलाले मात्रै भए पनि मृतकको लासलाई विधिपूर्वक मैती संस्कार गराउन सकिन्छ। यो समय भनेको हामी मानवको ठुलो धर्म कर्म हो। अथवा यहाँ लासको अन्त्येष्टिको विषय लिएर केही विशेष जानकारी दिन प्रयत्न गरिएको छ, किनकि मानव जीवनमा मृत्यु नै एक महत्त्वपूर्ण समय हो। यही अवस्थामा मानव आत्माले मुक्ति मोक्ष प्राप्त गर्न सकिनेछ र मैती विधिलाई अपनाएर मृतक आत्मालाई राम्रो स्थानमा पाउन सकिने हुँदा यो समयमा मानवले अनिवार्य रूपमा मैती धर्मको केही नीति संस्कारले यहाँ उल्लेख गरेको छ। अब मृत्यु प्राप्त हुँदा परिवारको कुनै पनि सदस्यले कहिले पनि आँखाबाट आँसु झार्नु हुँदैन है, रुनु पनि हुँदैन। यसरी रुँदा खोलामा बाढी आएर पार हुन नसके चाहिँ मृतकको आत्मा पनि सांसारिक बन्धनबाट पार पाउन नसक्ने हुन्छ। त्यति बेला हामी झनै शान्त भएर मृतक आत्मालाई सम्झाइ बुझाइ संसारबाट बिदा दिनुपर्ने हुन्छ। परमात्मा गुरुहरूको जप ध्यान र प्रार्थना गरेर आत्माको शान्ति पाउन सकोस् भन्दै सर्वमैती भाव प्रकट गर्नुपर्छ। यसै गरेर मृतकको लास जलाउँदाखेरि जति पनि उपस्थित भएका पुरुष महिलाहरू हुन्छन् ती सबैले मौन धारण गरेर एक भाव चित्त भई परमात्मा गुरुहरूको जप ध्यान र प्रार्थनामा लीन हुनुपर्छ। सबैजना अनिवार्य पूजापाठमा सहभागी भएर धर्म कर्म गर्नुपर्ने हुन्छ। पूजापाठ गर्ने स्थानदेखि लिएर भान्साघर र अन्य स्थानहरूमा होहल्ला गर्ने कराउने चिच्याउने कार्य गरेको भनेको अलिकति पनि गर्नु हुँदैन। जति शान्त वातावरण हुन्छ त्यति नै रूपमा परमात्मा गुरुहरू खुसी हुन्छ अनि आशीर्वाद पनि प्रदान गर्नुहुन्छ। मृतकको आत्माले पनि त्यति नै मात्रामा सुख प्राप्ति गर्नेछ र उच्च लोकमा बास गर्नुहुनेछ। मैती धर्मको शासन र विधि अनुसार पनि मृत्यु भएकोदेखि 75 दिनसम्म गुरुहरूको नाममा निरन्तर प्रत्येक दिन बत्ती बालेर पूजा प्रार्थना राख्नुपर्छ। 75 दिनसम्म समय पुरा नभएसम्म मृतकको आत्मा बाधा आउने कार्य गरिनु हुँदैन। पानीलाई दुःख दिने, अशुद्ध आहार खाने, अनैतिक कार्य गर्ने कुनै पनि मृतक घरको सदस्यले गरिनु हुँदैन। यदि कसैले गरेको अवस्थामा प्रत्येक दिन पूजापाठ गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। लासको नाममा खाना, पानी, धूप, अक्षता, फलफुलहरू पनि चढाउनु गलत हो। हामीले अर्पण गर्ने भनेको परमात्मा गुरुहरूलाई हो। मृतकको आत्मालाई कुनै पनि चाहिँ किसिमको बन्धनहरूमा फसाउने यस्तो कार्यहरू चाहिँ हामीले त्याग्नुपर्छ। संसारिक अवस्थामा हुँदा आत्माले उद्धार पाउन सकेन भने मृतक पश्चात त कमसेकम आत्मालाई स्वतन्त्रसँग सुखवती लोकमा जान दिनुहोस्। किन हामीले मुक्ति मोक्षको बाटो छेकेर राख्ने? आत्मालाई स्वतन्त्र यस संसारबाट जान दिनुपर्छ। संसारबाट उद्धार हुन नसके भौतारी रहेका सर्व आत्माको लागि हामीले गुरुहरूको पाठ पूजाहरू गरेर प्रार्थना गरेर स्वतन्त्र जान दिनुपर्छ। यो नै हामी मानव धर्मको कर्म हो। परमात्मा सत्य धर्मको नीति नियम र शासन पनि यही हो। यसलाई कसैले उल्लङ्घन गर्ने कोसिस गर्नु हुँदैन। धर्ममा जे सत्य छ त्यो विधि नियमहरू अपनाउनु पर्ने हुन्छ। अरू कुनै पनि होइन। परमात्मा सत्य धर्म मार्गको छ पुरुष महिला दुवैमा ज्ञान गुणदेखि लिएर सर्व विषय तत्त्वहरूमा एक समान अधिकार र संसारमा लागिरहनु पर्ने काम कर्तव्य बराबर छ। मनुष्यको आत्मा मात्र नभएर सर्व प्राणीको आत्माले जब यस भौतिक संसारमा जन्मसिद्ध भएर आएको हुन्छ त्यस अवस्थाले सामान्य रूपमा अवतार लिएको भन्ने बुझ्ने हुन्छ। मानवको अवतार लिएर आउनुभएका धर्म पुण्य नपुगेर मुक्ति मोक्ष प्राप्त गर्न नसकेर फेरि संसारमा जन्म लिनु परेको हुन्छ। हामी सामान्य व्यक्ति पनि एक अवतारी हौँ। पशु प्राणीको जुनी लिनु पनि एक अवतारी हो। जुन पाप कर्मको फलले गर्दा प्राप्त भएको धर्म पुण्य अथवा नपुगेको संसारमा जन्म पाउने नै ठुलो कुरा हो।
विवेकशील मनुष्यले संसारमा आएर पनि धर्म कर्म गरी मुक्ति र मोक्ष प्राप्त गर्दैन भने अवतार लिएर कुनै महत्त्व हुन सक्दैन। एउटा सामान्य व्यक्तिहरूले उनीहरूको लागि धर्म मार्गमा लाग्नु सबैभन्दा ठुलो विषय हुन आउँछ। यसकारण संसारमा वास्तविक अवतारी त्यसलाई मात्र भन्ने हो जसले सोच भावनाहरूभन्दा उच्च र अलग मात्रामा नभएर सर्वमैत्री भावनापूर्वक पहिलो संसारको निमित्त सोचेको हुन्छ। सत्यताको खोज, ध्यान, अध्ययन, दुःख र मेहनत गरेर सर्व प्राणीको हितको निम्ति धर्म ज्ञान गुणको प्राप्त गर्नको लागि परेको हुन्छ। परमात्मा गुरुको वचन अनुसार आफूले बोध गरेको ज्ञानलाई अरूलाई पनि बोध गराउँदै धर्मको मार्गमा लगाउनु पर्छ। सत्यता धर्मको मार्गमा डोर्याउनु पर्छ। अनि मात्र एक अवतारीको रूपमा आफूलाई संसारको माझ चिनाउनु महत्त्वपूर्ण हुन्छ। सत्य धर्म मार्गमा लाएर यो एउटा सर्वसाधारण मानवले पनि आफूलाई चिनाउन सकिने विषय हो। संसारमा हजारौं वर्षको अन्तरकालमा परमात्मा गुरुहरूले आवश्यकता अनुसार महापुण्यवान आत्मालाई चुनेर संसारमा धर्मको स्थापना गरी समय युगको परिवर्तन गर्न दुर्लभ महाअवतारको रूपमा सिद्ध मानव जन्म भई आउनु भएको हुन्छ। वास्तवमा यी महामानव एक पृथक सर्वश्रेष्ठ महाज्ञानी अद्भुत किसिमको रहेको हुन्छ। आफ्नो सारा जीवन धर्म कर्म समर्पण गर्दै महात्याग र तपस्या परमात्मा सर्वज्ञान गुण बोध प्राप्त गरेर संसारको सर्व सत्य धर्मको विस्तारसँगै आफूलाई धर्म गुरुको रूपमा संसारमा चिनाएको हुन्छ, जसलाई साधारण मानवसँग तुलना गर्न सकिँदैन। एक पूर्ण फरक र विशिष्ट रहेको हुन्छ। अतः धर्म भन्ने तत्त्व बुझ्न महाकठिन विषय हो। अद्भुत अमूल्य ज्ञान गुण भएको कारणले गर्दा यसलाई बोध गर्न कठिन भएको हुन्छ। अपार ज्ञानलाई बोध गर्नको लागि जबसम्म सर्व गुरुहरूले जसरी सर्व संसारमा को निम्ति त्याग तपस्या र सर्व जगत प्राणीको अधिकभन्दा अधिक दुःख पीडा भोग्दा अथवा तबसम्म धर्मको सर्व ज्ञान गुण बोध गर्न असम्भव छ। पूर्ण रूपमा अहमता, अहंकार, स्वार्थ, डाह, क्रोध, लोभ र मोह त्यागी संसारको निम्ति आफू सानो बनेर सर्व प्राणीको हितमा कार्य गर्दै जानुपर्ने हुन्छ। गुरुको रूप लिएर जसले परमात्मा सत्य धर्मको मार्गमा हिँडेको हुन्छ उसले आफ्नो सारा जीवन मात्र प्राणीको हितमा लगाउने वाचा बन्धन अथवा प्रतिज्ञा गरेको हुन्छ। यदि कोही कारणवश धर्म मार्गबाट बाहिरेमा अथवा नियम उल्लङ्घन गरेमा अब धर्ममा माफी भन्ने शब्द नै हुँदैन। झिनो मसिनो गल्ती हुनबाट सदा सचेत रही मार्गको पालन गर्नुपर्ने हुन्छ। धर्म बोध गर्न जति कठिन छ तर पालन गर्न चाहिँ त्यति नै गाह्रो छ। तर गुरुको रूप लिएर त्याग गरी लाग्नेहरू धर्ममा मार्गमा अति धैर्यवान भएर लाग्नुपर्ने हुन्छ। मार्गमा यात्रा गर्दा प्रतिक्षण सचेततामा रहेर हिँडेमा अवश्य चाहिँ प्राप्ति हुन्छ। यो संवेदनशील अवस्थामा एक गल्ती त हजारौं गल्ती समान हुनेछ। जसरी गुरुको अमृत वचनहरूलाई निरोधार गरी सूक्ष्म त्रुटि रहित सदा मार्गमा पालन गरी वचनबद्ध रहेर धर्मगुरुहरूले नियमलाई तोड्नु भनेको मृतकहरूले अमृतलाई माटोमा पोखाएर फ्याँक्नु जस्तै हो, जसलाई फेरि कहिले पनि अमृतको रूपमा टिप्न सकिँदैन। त्यसकारणले गर्दा संसारमा गुरुको रूप लिएर धर्म पालन गर्नेलाई सबभन्दा सर्वसाधारण भक्त अनुयायीलाई धर्म गर्न सजिलो जस्तो छ। किनकि उनीहरूले सदा परमात्मा गुरुहरूको शरणमा रहेर धर्मको मार्गमा हिँडेको सजिलै मुक्ति मोक्ष प्राप्ति गर्न सकिन्छ। जबसम्म मुक्ति मोक्ष प्राप्त हुँदैन तबसम्म गुरुहरूको जिम्मेवारी भक्त अनुयायीमा रहेको हुन्छ। त्यही अनुसारले परमात्मा गुरुहरूले साथ र सहयोग गरी मुक्ति मोक्षको मार्गमा डोर्याउनुहुन्छ। यसैको लागि उहाँहरूले गुरुहरूको रूप लिई सर्व प्राणीको हितमा धर्म कर्म गरिरहनु भएको छ। परमात्मा गुरुहरूको नामलाई लिएर मानवले आफ्नो नाम
र सन्तानको नाम राख्नु भनेको अधर्म र पाप हो। पवित्र नाम धारण गर्नु भनेको जति पनि मुक्ति मोक्ष प्राप्त गर्नुभयो र स्वर्गलोकमा विराजमान रहनुहुने परमात्मा गुरुको शुभ नामलाई सांसारिक व्यक्तिको नाममा काटेर बोलाउँदा के राम्रो हित हुनेछ। यसरी गुरुहरूको पवित्र नामलाई काटेर बोलाउँदा उहाँहरूको ठुलो अपमान हुन्छ। धर्मको नियम अनुसार संसारमा रहनुभएका धर्मगुरुहरूको नियम नाममा बोलाउनु उचित हुँदैन भने झन् उहाँ परमात्मा गुरुहरूको शुभ नामको नक्कल गरेर मानवदेखि लिएर कुनै पनि वस्तुको नाममा रूपमा प्रयोग गर्न कसरी मिल्छ। उहाँहरूको नाम कुनै साधारण नाम होइन। महात्याग तपस्या ज्ञान प्राप्त गर्नुभएपछि धर्म ऐतिहासिक परिवार अनि पहिचानको स्वरूप सर्वगुरुहरूको सम्बोधन गरिएको पवित्र नाम हो। हामीले अन्य विभिन्न नाममा राख्न सकिन्छ। संसारमा अरू धेरै नामहरू नभएको पनि होइनन्, प्रशस्तै छन्। किनभने हामीले पूजनीय गुरुहरूको शुभ नाम राखेर आफ्नो भएका धर्म पुण्यलाई नाश गर्नु हुँदैन। गुरुहरूको नामलाई हामीले सदा सदा शिरमा राखेर प्रार्थना गर्नुपर्छ। अनि मात्र हाम्रो धर्म पुण्यमा वृद्धि भएर मुक्ति र मोक्ष प्राप्त गर्छौँ। अब बोधि धर्म दर्शन मैत्री धर्ममा सदाबार दिन हप्ता महिना र वर्ष सम्पूर्ण राम्रो शुभ लक्षणको रूपमा लिनुपर्छ। कुनै दिन बार वा हप्ता महिना अशुभ छैन। के संसारमा मनुष्य जन्म नहुँदा पनि शुभ दिन वा चाहिँ शुभ सायद हेरेर जन्मेको पाइन्छ। मृत्यु हुँदा पनि शुभ दिन शुभ रात हेरेर चाहिँ मृत्यु भएको हुन्छ त कुनै रेकर्ड छ? त्यसै गरी गुरुहरूको ध्यान तपस्या गर्नु हुँदा पनि शुभ दिन वा बार दिन हेरेर गरेको हुन्छ त? यस्तो गर्नुभएको थिएन। यो मानव समाजमा एक अनुचित विचार धारणा मात्रै हुन्। परमात्मा गुरुहरूले संसारमा सृष्टि गर्नुभएका सर्व विषयवस्तु र तत्त्वहरू अशुभ छैन। संसारमा सबै तत्त्वहरू उचित महत्त्वपूर्ण छन्। धर्मको इतिहासमा उल्लेख भएका परमात्मा भगवान गुरुहरू जन्मिनुभएका परमात्मा सत्य धर्म ज्ञान बुद्धि गर्नुहुने उक्त दिन बार महिनालाई विशेष दिनको रूपमा लिएर बोधि धर्म श्रवण सङ्घमा आबद्ध शिष्य सङ्घ भक्त अनुयायीहरू मैत्री दिवसको रूपमा उपलक्ष्यमा पाठ पूजा प्रदान गरेर उहाँको स्मृति धर्म आर्जन गर्ने गर्छन्। उक्त महिना चैत वैशाख जेठमा रहेको छन्। स्वयं महास्तम्बोधि धर्म सङ्घ गुरुजीको जन्म पनि मिति 2046 साल चैत 28 गते भएको थियो। सर्वज्ञान गुण प्राप्ति पनि त्यही महिनामा भएको थियो। मैत्री धर्ममा सम्पूर्ण समय त्यत्तिकै उचित र शुभ छन्, कुनै फरक छैनन्। हामीले संसारिक वस्तु समय मौसम जस्ता विषयवस्तुलाई राम्रो नराम्रो भेद गरेर गुरुहरूको आलोचना वा अवहेलना गर्नु चाहिँ हुँदैन। धर्मको मार्गभन्दा बाहिर हिँड्नु कति हितकारी हुन्छ त? यसमा हित हुँदैन। सत्यता के हो त्यसको खोज गर्नु महत्त्वपूर्ण छ। संसारमा धर्म खोज गर्ने अधिकार सबैलाई छ। त्यस आफैलाई भर पर्ने विषय पनि हो। बोधिसवन धर्मसँगले एक अर्कामा मतभेद सृजना होस् भन्ने चाहेकै छैन। माता धर्मगुरुले प्राप्त गर्नुभएको परमात्मा सत्य ज्ञान गुणको उहाँलाई अमृतमय वचन अनुसार संसारको हितको निम्ति मनुष्यको मन मस्तिष्कमा बिर्सिँदै गएका सत्य तथ्य धर्म तत्त्वहरूलाई बुझाउन कोसिस गरिरहेको भएको मात्रै हो। सर्व प्राणीको उद्धारको लागि भए पनि संसारमा सत्य र असत्य छुट्याउने प्रष्टै पार्दै जानुपर्ने हुन्छ। मैत्री धर्मको कर्तव्य पनि यही हो, किनकि मैत्री धर्मले सर्व प्राणीको उद्धार चाहेको हुन्छ। सुख शान्ति चाहेको छ र मुक्तिको मोक्ष चाहेको छ। यसैको लागि आजसम्म पनि सारा संसारले पर्खिरहेका छन्। अति सत्यता दर्शन गर्ने मात्र धर्मगुरुले खोज्नु भएको हो, अन्यथा कोही पनि केही पनि होइन। यदि मनुष्यहरू गलत मार्गमा हिँडिरहेका छन् भने धर्मगुरुहरूले त्यसलाई असत्य गलत छ भनी ढाकछोप गरी लुकाउनु चाहिँ लुकाएर राखौँ। धर्मलाई कहिले पनि कमजोरी सोच्नु हुँदैन। धर्म हरेक विषय तत्त्वले पूर्ण छ। धर्मको कर्तव्य भनेको बिस्तारै
सत्य तथ्यलाई बुझाउँदै प्रश्न पार्दै जाने हो। नत्र यो हो कि सत्यता के हो भन्ने संसारमा कसरी बोध गर्न सकिन्छ र। सर्वज्ञान गुण प्राप्ति गर्नु भनेको उहाँ धर्मगुरुको आशीर्वादले अझसम्म पनि सत्यतालाई बुझ्न पाएका छौँ, परमात्मा सत्य धर्म मार्गलाई अपनाएका छौँ, त्योभन्दा पनि ठुलो वरदान मनुष्यको लागि अरू के हुनसक्छ। संसारमा एउटा धर्मगुरुको कर्तव्य मात्र त्यो हो जुन सर्वमानव धर्मलाई सत्यताको मार्गमा डोर्याउने। एउटा दुईवटा धर्मको विषयमा बोल्दै तर्कपूर्ण बिठो प्रवचन गर्यो भन्दैमा वर्षौं तप ध्यान गर्दैमा धर्मगुरु हो हुने भए यति बेला संसारमा थामी नसक्ने धर्मगुरु उत्पन्न भइसकेको हुनुहुन्थ्यो। सत् धर्मगुरु भनेको संसारमा चिनाउनको लागि सर्वप्रथम परमात्मा भगवानको शरणमा रहेर धर्म मार्गमा पालन गर्नुपर्ने नियमहरू जबसम्म सत्यमा रहेर विशुद्ध कर्मले पालन गरी ज्ञान गुण प्राप्त गर्दैन तबसम्म कसरी धर्मगुरु भनी चिनाउने। जबसम्म मुक्ति मोक्ष प्राप्त गर्नुभएको गुरुहरूको धर्मगुरुको अधिकार दिनुहुन्न तबसम्म संसारमा धर्मगुरु भनेर चिनाउनै पाउँदैन। आफू संसारबाट मुक्ति मोक्ष हुने धर्म ज्ञान गुण पाएका छैनौँ, वास्तविकता बुझ्न सकेकै छैनौँ भने कसरी प्राणीहरूको उद्धार गर्ने जिम्मेवारी लिएर हिँड्न सक्षम हुन्छ। पहिला आफू बोध प्राप्ति गर्ने गरेको भए पो अरूलाई पनि बोध गराउन प्राप्ति गराउन सक्छौँ। आफूले नै बुझेको अथवा बोध छैन भने कसरी अरूलाई बुझाउने। हामी आफैले धर्मको वास्तविकता बुझ्न सकेनौँ अथवा सकेको छैनौँ भने अरूलाई बुझाउन खोज्नु भनेको संसारमा धर्मलाई विखण्डन गराउने रूपतिर धकेल्नु जस्तो मात्रै हो। गलत नीति र सिद्धान्तको भ्रम फैल्याउनु हो। यसरी संसारमा परमात्मा सत्य धर्मको सिद्धान्त नीति आफू खुसी परिवर्तन गराउँदैछन्। संसार कुन विषय तत्त्वले हित हुन सक्छ त? संसारले परिवर्तन गर्न के चाहिँ राखेको छ त, खोजिरहेको छ? संसारमा कुन विषयको तत्त्वले नष्ट हुन्छ? यी सम्पूर्ण विषयलाई बुझेर संसारमा धर्मको कुन नीति अपनाउने दिन वा नदिने भन्ने विषयमा एक सत्य गुरुमा पूर्ण बोध भएको हुन्छ। संसारलाई हित हुने धर्म नीति र सिद्धान्त मात्रै दिनुपर्ने भएको हुन्छ। टहर त पालन गर्न सक्ने मात्रै गुरुहरूले संसारले दिनुभएको हुन्छ। धर्म गर्नलाई पनि महासङ्घर्ष गर्नुपर्ने हुन्छ। सुखले धर्म कहाँ पाइन्छ? दुःख र मेहनत गर्नै पर्ने हुन्छ। धर्मको नियममा पूर्ण रूपमा रहेर अनि मात्र धर्म पुण्यको फल प्राप्ति गर्न सम्भव छ। संसारमा धर्म कुनै राजनीतिक जस्तो होइन। धर्ममा सम्झाइ बुझाइ आफ्नो इच्छा अनुसार गर्न लाउने, कुनै धन दौलत ठेलेर कुटेर फसाएर धम्की दिएर लगाउने होइन। संसारमा कुनै पनि धर्मगुरुले सर्वपरमात्मा सत्य धर्मगुरु भन्दा बाहिरको आफ्नै मनोमानी धर्मनीति र शासन लागू गर्नु पाउँदैन। मनुष्यको योग्यता र क्षमतालाई बुझेर कतिले हित त हुन सक्छ, गुरुले त्यही अनुसार ज्ञान दिने हुन्छ। धर्ममा सदा सर्वदा गुरु र शिष्यहरूको बीचमा महासमझदारी हुनु अति आवश्यक छ। किनकि धर्म गुडिया खेलेको जस्तो हुँदैन, ख्याल गर्ने पनि सोच्नु हुँदैन। धर्म मार्ग अपनाएर यदि पालन नगरे, उल्लङ्घन गरेमा आफू अवश्य दुःखमा पर्ने हुन्छ। झन् धर्मको मार्ग उल्लङ्घन गरेको त सदा सुखको सट्टा दुःख महासागरमा भौतारिने, यसमा कुनै दुई मत छैन, कहिले उद्धार पाउन सक्दैन। धर्ममा प्रवेश भइसकेपछि त्याग्नुपर्ने सामान्य कुरो त्याग्दै जानुपर्छ। शुद्ध आहार, प्राणीलाई दुःख नदिने, समान व्यवहार गर्ने, अहङ्कार त्याग्ने, आफूदेखि लिएर संसारको सबैलाई फाइदा हुने काम गर्ने जस्ता विषयवस्तु प्रमुख हुन्छन्। यी विषयवस्तु धर्ममा प्रवेश भइसकेपछि अनिवार्य रूपमा त्याग्दै जानुपर्ने हुन्छ। तर त्योभन्दा पनि आजभन्दा माथि उठेर सर्व मैत्री भावले पूर्ण भई आफ्नो लागि मात्र नभएर सर्व जगत प्राणीको उद्धारको निम्ति धर्म अभ्यास गर्नु नै सबैभन्दा ठुलो धर्म हो। कहिले अशान्ति मार्ग नअपनाउनु। जसले आफ्नो अधर्मका कर्महरू गरेको हुन्छन् आफूलाई त नराम्रो हुन्छ नै, त्यसमा पनि अरूलाई पनि परिवारमा अशान्ति हुने, केही न केही बाधाहरू आशले सताइरहेको हुन्छ।
सोचेको चिताएको कर्म कार्य पुरा नहुने हुँदा जस्ता समस्या रहनुहुन्छ। त्यसै गरी भारी पापको कारणले गर्दाखेरि पछि आउने सन्तानमा समेत अपाङ्ग जन्मिने, छोटो आयु हुने र सबै विषयवस्तु कमजोर हुँदैदेखि लिएर बिस्तारै फलाम खिया लाए चाहिँ सन्तानहरू पनि लोप हुँदै जान्छ। अहम्ता र अहङ्कारहरू उत्पन्न गर्नु भनेको गाउँ समाज राष्ट्रदेखि लिएर विश्व समाजलाई असर पुर्याउनु हो। हामी मानवले यस लोकमा परमात्मा सत्य धर्मको शासन विस्तार गर्न सहयोग गर्नुपर्ने हुन्छ। धर्ममा जुन प्रकारको नीति नियम र शासन छन् त्यही अनुसार पालना गरेर अरूलाई पनि सत्य धर्म मार्गमा प्रवेश हुन उत्प्रेरणा प्रदान गर्ने हो। संसारमा थोरै बोल्ने, सत्यता मात्र बोल्ने, असत्यतालाई हटाउँदै निर्मूल पार्दै अगाडि बढ्ने जाने हो। अब हामीले असत्यलाई कहिले पनि ठाउँ दिनु हुँदैन, त्यो हाम्रो लागि सबैभन्दा कमजोरी पक्ष हुन्। धर्म बुझ्नको लागि अबुझ र अज्ञानताको प्रतिवादमा मुछिने कुनै अधिकार छैन। नबुझेकोलाई सम्झाउने हो, सत्य तथ्य वास्तविकता के हो भन्ने विषयमा बुझ्ने खोज्नेलाई सम्झाएर बुझाउने हो। यो एउटा बुद्धिमान मानवको कर्तव्य र जिम्मेवारी पनि हो। यस्ता कार्यहरूबाट हामी बिचमा प्रतिद्वन्दी अथवा युद्ध चल्छ। आज यसै कारणले संसारमा विनाशकारी युद्धको सृजना भइरहेको छ। यी सब हुनुको कारण एकअर्कामा बुझ्न नखोज्नु हो। यी सब हुनुको कारण चाहिँ एकअर्कामा बुझ्न नखोज्नु भएको कारणले हामी एक परिवार हौँ भन्ने नसोचेको कारणले अहङ्कारवश शक्ति प्रदर्शन गर्नाले वास्तविकता नबुझ्न खोज्दा फेरि यो हो। धर्मगुरुहरूको अवहेलना गर्दा यो हो। उहाँहरूले बताउनु भएको नीति नियम नहिँड्दा, सीमित धर्म जाति र समाज र राष्ट्रको रूपमा मात्र हेर्दा, आफ्नो मात्र स्वार्थ पूर्ण गर्ने मार्ग अपनाउँदा यस्ता कारणहरू प्रमुख छन्। संसारमा आज पनि मानवले यस्ता विषयहरू त्याग गर्नुपर्छ। हामीमा एकता, समझदारी, साझेदारी, विश्वास नहुँदा मुख्य कारण एकअर्काको मान मर्यादाको भावमा चाहिँ नभएकोले हो। जहाँ तेरो र मेरो भन्ने स्वार्थ छ, बोली र निजमा शब्दहरू प्रयोग गरिरहेछ, न त केही रूपमा प्रत्यक्ष प्रभाव पुर्याइरहेका छन्। यसै प्रकारले हामी एकअर्काको असमान व्यवहार सृजना हुने गर्दछ र हिँड्ने दृष्टिमा समेत असर पुर्याएको हुन्छ। हामीले एकअर्काको इज्जत गर्नु जान्नुपर्छ। सबैले आफ्नो इज्जत चाहन्छ। हामीले हाम्रो र सबैको भन्ने भावना विकास गर्नुपर्ने हुन्छ। जब हामी एउटा अर्कामा सम्मानपूर्ण व्यवहार गर्दैनौँ तब त्यहाँ अवश्य नै उच नीचको भावना विकास हुन्छ र हामीमा कहिले पनि राम्रो पक्षको र परिवर्तन आउँदैन। धर्ममा मात्र नभएर संसारमा पनि त, तेरो, मेरो भन्ने जस्ता अपशब्दहरू किन बोल्ने? हामी राम्रो शब्द खोज किन गर्दैनौँ? यसरी एकअर्कालाई भेदभाव गर्ने, बाटो देखाउने जाने काम हुन्छ। एउटा इज्जतलाई तल झारेर बोल्ने भनेको पूर्ण रूपमा असमझदारी व्यवहार हो। धर्ममा यो कहिले पनि हुन सक्दैन। आफू सुध्रिन सर्वप्रथम हामीले अरूलाई माथि गरिने सम्बोधनमै परिवर्तन गर्न आवश्यक छ। सानो उमेरमा सानो होस् या ठुलो होस्, सबैले समान व्यवहार गर्नुपर्छ। बुझ्नुपर्ने धर्मको विषयहरू चाहिँ यस्तो छन्। संसारमा मानवले धर्मलाई पनि भौतिकताको रूपमा हेरेर कारणले गर्दा संसारमा शान्ति हुन नसकेको हो। गुरुलाई पनि संसारिकमा जस्तै एउटा राजा नेताको रूपमा, यस्तै गरी जातित्व विशेष, समाज विशेष, नाता विशेष, यसै हेर्दा पनि यस्तो विडम्बना सृजना हुन आएको हो। धर्मको नीति नियम र शासन त्यो होइन। यो भौतिक संसार जस्तो नीति नियमहरू छ र शासन नभएको पूर्णता परमात्मा गुरुहरूदेखि तल मानवसम्म पनि अपनाउनुहुँदै आएको नीति नियमहरू, शासनहरू। यदि कोही कसैले धर्मको नियम विपरीत सिद्धान्त अपनाएर जाने हो भनेदेखि अरू कसैको घर नभएर आफ्नै घर भत्काएको जस्तै हो। हामी सर्वमानवले एउटै परिवारको सदस्य हौँ भन्ने बुझ्नुपर्छ। आफूले खानेको खल्डोमा आफै नै फस्छ अथवा आफ्नो घर भत्काउँदा अरूलाई नै असर हुन्छ भने त आफ्नो सन्तानहरूलाई पनि त हानि हुन सक्छ। तसर्थ
कसैले पनि घर भत्काउँदा परिवारलाई असर हुने कार्य गर्नु हुँदैन। अथवा आफ्नो दोष उनीहरूलाई किन दिने त? तसर्थ कसैले धर्म मार्ग विपरीत कार्य गरी घर भत्काउने कार्य नगरियोस्। हामीले धर्मगुरुहरूलाई कहिल्यै पनि एउटा भौतिकताको रूपमा हेर्नु चाहिँ महा गलत हुन्छ। यसरी न आफूमा सुधार ल्याउन सक्छ, न त अरू समाज, गाउँ, राष्ट्र, अन्तर्राष्ट्र र विश्वलाई सुधारमा ल्याउन फाइदा सकिन्छ। यो कुनै पनि समझदारी, मेलमिलाप, धर्मको नियम पनि होइन। यस्ता कर्महरू भनेको धर्मको सिद्धान्त एक कलङ्कित र दूषित गर्ने कार्य मात्रै हो। यसले कसैको हित हुँदैन। सत्य धर्मगुरुले कसैलाई भौतिकवादीलाई अँगाल्दा वा स्वीकार गर्न सक्छ। धर्मले कहिले पनि भौतिकताको रूपमा भरभरोसा दिन सक्दैन। सदा धर्मको उत्कृष्ट मार्गलाई अपनाउँदै सांसारिक हित कार्य मात्रै नभएर सर्व प्राणीको उद्धार गर्ने हो। संसारमा शान्तिको मार्ग दर्शन गराउने, सत्य र असत्यलाई चिनाउँदै भ्रमको महागहिराईबाट मुक्त पारेर परिवर्तनको सही मार्गमा डोर्याउने हो। धर्म मार्गमा अडिग भएर लाग्ने प्रति राष्ट्रिय होस् वा अन्तर्राष्ट्रिय सबैले मान सम्मान र पूर्ण रूपमा विश्वास र पूर्ण श्रद्धा, आस्था र भरोसा राखेका हुन्छन्। तर आफ्नो गल्तीहरूलाई लुकाएर फेरि अरू गल्तीहरू गर्दै जाँदा, गल्ती गर्यो भनेर कहिल्यै प्रश्न नगर्ने, लुकाएर मात्र राख्ने, अरू गर्दै जाने जस्ता कार्यहरूले महा गलत हो। गल्ती गर्यो भनेर धर्मको अगाडि सर्व स्वीकार गर्दा फेरि धर्ममा कहिल्यै पनि आफ्नो मान मर्यादा घट्दैन, अपमान पनि हुँदैन। लुकाएर फेरि त्यही मार्ग दोहोऱ्याउँदै गर्दापछि चाहिँ अपनाउँदै गएपछि त्यो झन् महा गलत हुन जान्छ। जानी गरेको गल्ती धर्ममा कहिले पनि स्वीकार हुँदैन। धर्ममा बाध्यता, अनजान, अज्ञानतावश भएका गल्तीहरू माफी हुन्छ। यसमा परमात्मा गुरुहरूमा पनि माफी गर्नुभएको र भरोसा दिनुभएको हुन्छ। संसारमा अशक्त अपाङ्ग जस्ता भएर बस्नु भनेको आफ्नो कर्मको फल हो। धर्मको यो संसारमा आज हामीले धर्म गर्न पाउने अवसर मिलेको छ। तर्थ सत्य मार्गमा लागेर आफ्नो अस्तित्व बचाइराख्नुपर्छ। कुनै पनि हालतमा समाप्त हुन दिनुहुन्न। कसैले पनि हाम्रो आफ्नो धर्म, इज्जत गुमाउने कार्य नगरियोस्। हामीले सत्य धर्म मार्ग स्वीकार गरेर लागि परेपछि शिष्यसँग भक्त अनुयायी भएका हैसियतले धर्मको जिम्मेवार बोध गरे धर्म अस्तित्वलाई बचाइराख्नुपर्छ। यसरी दुर्लभ धर्म इज्जत पाउँदै पनि गलत कार्यमा लाग्यो भने चाहिँ शिष्यसँग भक्ति अनुयायी भन्नु भनेको के अर्थ नै रह र? आफू धर्ममा प्रवेश हुनु भनेकै आफ्नो ठुलो धर्मको अस्तित्व हुनु हो। यो सदा सदा ताजा रहिरहनेछ। सानो सानो कुराले गर्दा संसारमा धर्म गर्नेहरूको बदनाम भइरहेको हुन्छ। के कारण? यो आफ्नो अहमता, अहङ्कार र स्वार्थको प्रमुख छन्। आफू सही सत्य हो भन्दै देखावटी मात्र गरेर सत्य गुरुलाई झुटो मुठो आरोप लगाउने त भन्ने शब्दमा नआएका छन्। यो धर्म त्यो धर्म भनेको छ। धर्म गर्यो भनेको यसरी भनेको हुँदैन, व्यवहारमा चाहिँ चाहिन्छ। धर्मले भेदभाव बाटो अपनायो भने त्यसमा 0% पनि धर्मको अस्तित्व रहँदैन। धर्म मार्गमा लागेर जति पनि गुरुहरूले देखि लिएर सबै भक्तजनहरूलाई हामी कुनै क्षणिक भौतिक अथवा यस आराम नाम कीर्तिको लागि धर्म कर्म गरेको होइनौँ। सर्वकर्म बन्धनबाट छुटकारा नै गर्न धर्म गरेको हौँ। यो कोही यसको विपरीत अपेक्षा लिएर आफ्नो सीमित स्वार्थ पुरा गर्नको लागि गरिरहेका छन् भने त धर्म कर्म कहिले पनि हुन सक्दैन। अब यसलाई बुझ्ने के हामी यस्तो कार्य गर्छौँ त? यसलाई संसारमा सही सत्यको रूपमा हेर्नुहोस् त त्यहाँ कुनै पनि सत्यता पाउनु हुने छैन। सत्य धर्म मार्गमा गुरुको वचनभन्दा विपरीत कार्य गर्नु नै पनि गुरुको चेलाहरूले गर्न सक्दैन अनि गर्नु पनि हुँदैन। गुरुको वचन विपरीत जानु भनेको गुरुको अपमान गर्नु। यस्तो कुराहरू चाहिँ छोड्नुहोस्। सबै धर्मगुरुहरूको लागि आफूले कुल चिने समान हो। यसमा गुरुहरूले कसरी भरभरोसा दिन सक्नुहुन्छ? आफ्नो धर्म पुण्य र परमात्मा गुरुहरूको साथ छैन भने अवश्य लोप हुँदै जान्छ। आफूलाई
जन्म दिने बुवा आमादेखि लिएर धर्मगुरु नै किन नहोस्, परमात्मा गुरुहरूलाई जसरी पनि अपमान गरिन्छ त्यो त्यहाँबाट नै महा नराम्रो भएर जान्छ। हामीले एउटा सत्य धर्मगुरुलाई कुनै नेता, व्यापारी, साथी भाइको रूपमा हेर्नु हुँदैन। धर्मगुरुलाई सर्व प्राणी संसारको हित गर्नु हुने आध्यात्मिक गुरुको रूपमै हेरिनुपर्छ। धर्मगुरु संसारको एउटा नीति नियम र शासनको रूपमा हेर्नुपर्छ। गुरु धरती हो, आफू अड्ने बस्ने जग हो। धर्मगुरुसँग सदा आफूलाई लाभ हुने विषयमा मात्र खोज गर्नुपर्छ। उल्टै संसारमा धर्मगुरु भन्दा चनाक बन्न खोज्ने, पकडमा राख्न खोज्ने कार्यको महागलत हो। संसारमा एउटा ध्यान, अध्ययन र तपस्या गरेर सत्य गुरु भन्दा चनाक वा मजबुत हुन सक्दैन। हामी महासमुद्र बन्न खोज्यो भने के हुन्छ थाहा नै छ। त्यो महासमुद्रमा पनि उड्दाखेरि त्यहाँ हराउँछ। धर्मगुरुको अगाडि हामी केही पनि होइनौँ र त्यो यो कुरा बुझ्नुहोस्। धर्मगुरुलाई आरोप प्रत्यारोप लाउने, हस्तक्षेप गर्ने काम भनेको विष पिउनु बराबर हो। नष्ट भइहाल्छ, कसैलाई बचाउन सक्दैन। गुरुहरूलाई पनि हामी जस्तै सामान्य रूपमा सोच्दा हामी बीचमा अशान्ति सृजना भएको, वाद विवाद भएको, संसारमा किन धर्म गर्नेको अपमान हुँदै गइरहेको छ त? यसको कारण धर्मगुरु नै नेता बन्छ, नेता नै धर्मगुरु हुन्छ र धर्मगुरु नै व्यापारिक हुन्छ। आफ्नो सत्य धर्मको शासनमा रहँदैन। बाहिर जे पाए त्यही बोल्दै हिँड्छ, गर्न नहुने कार्य गर्दै हिँड्ने, सत्यतामा आफू अडिग छैन। यसरी आफ्नो धर्मको अस्तित्व समाप्त पार्दै गइरहेको छ। संसारिक नेता र व्यक्तिमा जस्तै हात मिलाउँदै हिँड्छ, त्यसपछि त्यो त धर्म जस्तो त देखिएन, न त संसारिक जस्तो। यसरी आफ्नो मान मर्यादा पहिचान गुमाउनु हुँदैन। धर्मगुरुको कार्य त्यो होइन। धर्मको शासन पनि त्यस्तै थिएन। धर्मको शासन त सर्व प्राणीको पुत्रलाई चाहिँ व्यवहार गर्ने, धर्मको मार्गमा ल्याउने, धर्ममा आकर्षित गर्ने, संसारिक तत्त्वहरूबाट वैराग्य भाव उत्पन्न गराउने, धर्मको विषयलाई लिएर मात्रै वकालत गर्ने, धर्म मात्रमा जोड दिने। संसारका प्रमुख विषय भन्ने कुरा नि दुईवटा छन्, धर्म पुण्य, अधर्म पाप। जातमा पनि मानव र दानव संसारमा पशुको रूप लिनु भनेको अधर्म पाप गर्ने कार्य लिएको हो। बिचरा यो पापले बिस्तारै खिँदै जान्छ, दुःख भोग्दै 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 आफ्नो दुःख आँसु बग्दा बग्दा त्यो एक दिन लोभ भएर जाने हुन्छ। खिया लागेको फलाम जस्तै हो, जुन पानी माटोमा परेर खिया भएर जान्छ। जबसम्म कसैले टिपेर सुरक्षित राख्दैन, तब सफा गर्दैन, तबसम्म खि नै रहन्छ। त्यस्तै पशुहरूमा पनि अज्ञानता, अविवेक कारणले गर्दाखेरि गुरु धर्म अनि कुनै पनि कुराहरू चिन्न सक्दैन। धर्म र अधर्म छुट्याउन सकिँदैन। मनमा धर्म गर्ने कुनै भाव उत्पन्न हुँदैन भने कसरी धर्म पुण्य आर्जन गर्न सकिन्छ? खिया परेको फलाम टिपेर सफा गरी सुरक्षित राखे जस्तै कथम कदाचित सूक्ष्म पुण्यको फलले गर्दा गुरुहरूको कृपा दृष्टि पर्दा सर्वमैत्री भावनाले प्रभावले पार्दा पाप नष्ट भइजाने, उद्धार हुने हुन्छ र धर्म प्राप्ति हुन्छ। पशुको जुनी लिएर पनि गुरुहरूले कृपाले गर्दाखेरि यसरी मुक्ति पाउन सकिन्छ र धर्म कर्म गर्न पाउने, जीवन प्राप्त गर्न सकिन्छ। तर मानव एउटा बुद्धिमानी भएर पनि यदि अधर्म पाप कर्म गर्यो भने त्यहाँ उद्धार हुने कुनै सम्भावना छैन। किनभने एउटा मानवमा त सही गलत पहिचान गर्ने क्षमता मति हुन्छ। त्यही कारण एउटा पशुले गुरुको कृपा पाएर उद्धार पाउन सकिन्छ भने मानवले धर्म कर्म नगरेसम्म उद्धार पाउनै सकिँदैन। यही जीवनमा केही मात्रामा भए पनि धर्म पुण्य प्राप्ति गर्ने तर्फ अग्रसर हुनु अति आवश्यक छ। धर्म कुनै राजनीतिक होइन, सर्व परमात्माहरूको ज्ञानको भण्डार हो।
जुन सदा निष्पक्ष रूपमा सबै हितमा रहन्छ। यसमा कुनै राजनीति हुँदैन। जसले सक्यो उसले अहमताले प्राप्त गर्ने, यो सर्वहितको कार्य गरेर प्राप्त गरिने विषय होइन। एकतिर एउटा कुरो गर्ने हो भने अर्कोतिर अर्कै कुरा गर्ने। यसरी हामी शिष्यसँग भक्त र अनुयायीहरूको विश्वास सत्ता आस्था कहिल्यै पनि भङ्ग गर्नु हुँदैन। यस्ता कार्य गर्नुभयो भने पूर्ण रूपमा नष्टतिर जानु हो। कहिल्यै पनि राम्रो हुन सक्दैन। धर्ममा चाहे भौतिकतामा कार्यमा पनि किन नहोस्, एकता एक समानता नै सबैभन्दा ठुलो मजबुत आधार हो। अहिलेको यो धर्म शासन यस्ता कार्यहरूमा चल्दैनन्। शिष्यसँग र भक्तहरूको अनुयायीहरूले कसरी हुन्छ सरसहयोग गरेर धर्म मार्ग विस्तार गर्ने कार्यमा लागि पर्नुपर्ने हुन्छ। गरिबलाई अवहेलना गर्ने, धम्की दिने, धर्ममा समेट्ने, पढे लेख्यो भन्दैमा समेट्ने, अनपढ भन्दैमा नसमेट्ने, अशक्तलाई अवहेलना गर्ने, सशक्तलाई चाहिँ समेट्ने, यो कुनै पनि धर्ममा नभएको नीति कार्य हो। यसमा न कुनै धर्म छ न कुनै धर्मको अर्थमा छ। यो एउटा हाम्रो अहमता मात्रै हो। संसारमा सबैले बुझ्नै सकिन्छ कि कोही इच्छुक र धर्म प्रवेश गर्ने चाहन्छन् अगाडि बढ्ने प्रेरणा दिनुपर्छ। गरिब दुखी अशक्त हामीमा सरसहयोग गरेर एक आपसमा जुटाएर एक भएर उनीहरूको मनमा धर्ममा परिवर्तन गराउनुपर्छ। यो हाम्रो कर्तव्य हो। धर्ममा दया माया करुणा त हुन्छ नै, तर भए तापनि यति मात्र सोचेर संसारमा धर्म परिवर्तन हुन सक्दैन। यदि सहीलाई सही गलतलाई गलत छुट्याउन सकेनौँ अनि जानेनौँ भने कहिले पनि धर्म गरे तापनि धर्मको पुण्य लाभ चाहिँ हुन सक्दैन। धर्म नै सत्यताको प्रतीक हो। मात्र धर्मले सत्यता समेटेको हुन्छ। त्यसैले धर्ममा कहिले पनि मेरो आफ्नो अर्काको भन्ने भाव नै हुनु हुँदैन। सबै एक समान हुन्छन्, एउटै परिवार हुन्। जसरी तपाईँलाई धर्ममा प्रवेश गर्नु भएर धर्म प्राप्त गर्नुहुन्छ भने यसमा फल लोभ हुँदैछन्। आफै लोभ गर्छन्, केही कुरा जिम्मेवारी हुने छैन। धर्ममा सत्यता गरी लाग्ने एउटा दुईवटा नै किन नहोस्, यो पर्याप्त छ। किनकि धर्मले सत्यता मात्र चाहेको हुन्छ। यदि गाउँ समाज राष्ट्र हुँदै विश्वमा राम्रो कुरामा परिवर्तन ल्याउने अनि सत्य धर्ममा लागेर पहिले आफूलाई परिवर्तन भएर देखाउनुपर्छ, अनि मात्र परिवर्तन आउन सम्भव छ। धर्ममा देखावटी होइन, जसरी लागि परेको छ वा धर्मको नियम छ त्यसै गरी अपनाउँदै जानुपर्छ। संसारमा किन यस्तो महाभूकम्प, अनिकाल, महामारी, रोगहरू, अतिवृष्टि, अनावृष्टि जस्ता प्रकोपहरू आएको छ त? यसको कारण के हुन्? वास्तवमा यो सबै हाम्रो गलत कार्यको कारण हो। सत्य धर्म गुरुहरूको अपमान गरेर धर्म गुरुहरूको नाममा कलङ्क, आफ्नो स्वार्थ पूर्ति गर्ने व्यक्ति जाति, समाज र राष्ट्रले गलत नीति र संस्कार अपनाएर धर्मको अस्तित्वलाई नै नष्ट गर्दै जाने प्रमुख कारण हो। त्यसै गरी संसारलाई अहिले हुने गलत कार्ययोजनाहरूको लागि त्यसकै पछि पर्दै राष्ट्रहरूको बीचमा युद्ध सिर्जना गर्ने जस्ता कार्यहरूले गर्दा नै संसारमा आफै नष्ट वा लोप हुँदै जान्छ। यो कुनै गुरुहरूले गरेको कारण होइन, एउटा बसिरहेको मान्छेलाई आगो लगाउने प्रयास भए जस्तै हो। यसै गरी हामी मानवले परमात्मा भगवान गुरुहरूलाई पनि अधर्म पाप कार्य गर्दै आगो लगाउने प्रयास हुँदैछ। फलस्वरूप बसिरहेको मान्छे चलेको जस्तै परमात्मा गुरुहरूको पनि चल्नु हुँदा संसारमा के हुन्छ, कहाँ लथालिङ्ग हुन्छ, कहाँ के हुन पुग्छ भन्ने कुरा कहाँ पनि थाहा हुँदैन। संसारमा पनि त्यस्तै भएको हो। यसरी परमात्मालाई आगो लगाउने काम कसैले नगर्नु। उहाँहरूले सर्व प्राणीको लागि घाम, पानी, मौसम हरेक कुराहरू जुटाउनु भएको छ।
यसलाई हामीले नगुमाउनु, अब आफ्नो सत्यतालाई, सर्व अस्तित्वलाई र आफ्नो महत्त्वपूर्ण विषयलाई बुझेर अगाडि बढौँ। यसरी नै अधर्म, पाप, कार्य, व्यवहार, भावना गर्दै जाने हो भने पशुभन्दा नीच जुनी प्राप्त गर्ने निश्चित छ। यसमा कुनै कुराको मतभेद छैन, त्यो सत्य हो। गुरुको आशीर्वाद, कृपा, धर्मलाई बुझ्न सक्ने वा ग्रहण गर्ने क्षमता हामीमा छ। त्यो किसिमको शक्ति हामीले प्राप्त गरेका छौँ। सन्यासी, भिक्षु, धर्मगुरु, योग र तपस्वी भन्दै संसारका सबै सत्य कुराहरू हुन्छ भन्ने छैन। यस्ता धार्मिक अभ्यासमा लागेका धेरै छन्, तर कसैले बुझेर सही सत्य लागिरहेछन् भने पनि निश्चित छैन। आफू कुन मार्गमा छ, लक्ष्य के हो, आफूले पालन गरेको धर्म मार्गमा सत्य छ कि छैन, यी विषयमा चिन्तन मन गरी स्पष्ट हुनु अति आवश्यक छ। आफू पूर्ण सचेत हुनुपर्ने हुन्छ। यदि गलत धर्म मार्ग र गुरु हो भने जतिसुकै कठिन अभ्यास गरे तापनि कुनै फाइदा हुँदैन, कहिले पार हुन सक्दैन। सर्वप्रथम मार्गदर्शन वा नीति नियम अपनाउने गुरु, सही मार्ग छ कि छैन, धर्म छ वा छैन, पहिले यी महत्त्वपूर्ण कुराहरूमा हुन आउँछ। आफ्नो निर्णय आफै गर्नु भनेको सत्यतालाई एक ज्ञानी व्यक्तिले कुशल आचरण हो। अनि मात्रै कोही व्यक्तिहरू सत्य हुन् अनि सत्य हुन सक्छ अनि सफल हुन सक्छ। बुझाइमा थोरै नै किन नहोस्, सत्यता छ वा कसै धर्ममा लागेको छ भने त्यही नै महाश्रेष्ठ हुन्छ। थोरै बुझे पनि आफ्नो सत्यताको प्रतापले धेरै धर्म फल प्राप्त हुन्छ। संसारमा हामी अहङ्कारवश आफ्नो धर्म, जाति, समाज र राष्ट्र, विशेष शक्ति, बहुमत, आर्थिकको पक्षमा मात्रै वकालत गर्छौँ। हामीले समझदारी, मेलमिलाप, विश्वास, आदर, सम्मान र एकताको भावना नगरी अमैत्रीपूर्ण व्यवहार गर्छौँ भने, एकअर्कामा भेदभाव, मतभेद गरी कुन कुरा मात्रै काट्छौँ भने, यसरी कुन गरेको सबैले आफ्नो मात्रै पकडमा गर्न खोज्ने पक्ष र विपक्षीको रूपमा सृजना हुन गई फलस्वरूप जातित्व, धार्मिक, सामाजिक, आर्थिक र राष्ट्रको बीचमा द्वन्द्व हुन गएको हो। एवं यस प्रकारको विश्वमा समेत युद्ध हुने सृजना भएको हुन्छ। हामीमा सर्वमैत्री भाव हुनु अति आवश्यक छ। संसार हाम्रो घर हो। घरमा एउटै भए तापनि घरमा बसोबास गर्ने सर्व प्राणीहरूमा पनि एउटै परिवार हुन्। वास्तवमा यही नै सत्य हो, अरू केही होइन भने हामीहरूको बीचमा भेदभाव, मतभेद, लडाईँ झगडा, असमझदारी, अविश्वास र अपमान जस्ता रूपहरू किन? संसार एउटा हामीले साझा सम्पत्ति हो। यसलाई बचाउने हामी सबैमा कर्तव्य छ। हाम्रो आफ्नै दुर्व्यवहारले गर्दा नाजुक अवस्थामा पुगिसकेका व्याकुल संसारलाई जोगाउने र विश्व मानव समाजलाई भ्रमको कारणले जरा गाडिसकेका असत्य धर्म मार्ग, कर्म, नीति, संस्कृति, संस्कार, विधिलाई सुधार गरी सांसारिक बन्धनबाट उद्धार गर्न बोधि मार्ग रूपले सर्वज्ञ महासम्बोधि धर्मगुरुज्यूको अवतार भइकन आइसक्नु भएको छ। अब हामी विश्व मानव उहाँकै शरण पर धर्म मार्गको अनुसरण गरी भ्रमको संसारबाट मुक्त हुन सक्छौँ। संसारमा धर्मको शासन विस्तार सुरुवातमा हामी आफैबाट गर्नुपर्छ। व्यक्ति, परिवार, समाज र राष्ट्र दुवै विश्वमाझसम्म मैत्री धर्मको विस्तार गर्ने, धर्म लोकको स्थापना गरी अमरवती लोक जस्तै सुसम्पन्न संसारको निर्माण गर्नुपर्छ। यसैमा सर्व परमात्मा भगवान गुरुहरूको प्रसन्न हुनु भएर सबैमा सुख शान्ति दिनको निम्ति आउनुहुनेछ। अरू कुनै जाति, समाज र राष्ट्रमा मात्र नभएर विश्वकै गुरु हुनुहुन्छ। विश्वमा सबैले यो किताब अध्ययन गर्दै जानुपर्छ र गहिराइमा बुझ्नुपर्छ। तपाईहरूलाई धर्मको नियमबाट कहिले बाहिर नजानुहोस्, कहिले पनि गलत मार्गमा नलाग्नुहोस्। परमात्मा, सत्य, धर्म र गुरुहरूलाई कहिले पनि एउटा साधारण रूपमा नहेर्नुहोस्। वास्तवमा धर्मकै सहारामा हामी बाँचिसकेका छौँ। यसैबाट सर्व तत्त्व प्राप्त भएको हुन्छ। धर्मभन्दा विकल्प हाम्रो लागि अरू केही पनि छैन। अन्ततः परमात्माको शरणमा गएर मात्रै सुख प्राप्ति सम्भव छ। धर्मले नै साथ छोडेमा हाम्रो संसारमा सम्भव भन्ने कुरा नै सकिन्छ।
अब के रह्यो र? संसारमा परमात्मा गुरुहरूलाई अर्थात् परमात्मा सर्वज्ञान गुण प्राप्त गर्नु भई सकेको गुरुलाई एउटा कुल देवता, साधारण आत्मा, बाबुआमा इत्यादिको रूपमा हेरिनु हुँदैन। सदैव उच्च सम्मानको साथ एउटा सर्वज्ञानी सर्वसृष्टिकर्ता, जहाँ धरतीमै थामिने आकाश चाहिँ गढे अडिक सूर्य चाहिँ तेजस्वी जस्ता गरी महायुमुक्ति र मोक्षदाताको रूपमा लिनुपर्छ। उहाँहरूमा बिना संसारमा केही पनि सम्भव छैन। उहाँहरू नै सर्वदाता हुन्। उहाँहरूको अगाडि हामी केही पनि होइनौँ भन्ने भावना लिएर दैनिक धर्मकर्म गर्नुमा लागि पर्नुपर्छ। परमात्मा भगवान गुरुको कृपा र आशीर्वाद बिना हाम्रो मोक्ष सम्भव हुने छैन। संसारमा लाखौँ करोडौँ आत्माहरू विभिन्न कारणले गर्दा भौतारिरहेका छन्। जब हामीले आत्मालाई गलत प्रयोजन लिएर मान्दा पुज्दा मुक्ति हुन सक्दैन, संसारमै भौतिरहन पुग्छौँ। यस प्रकारले हाम्रो पुर्खाहरू मुक्ति र मोक्ष हुन नसकी भौतारिन पुगेको हुन्। अतः हामीले गलत नीतिलाई त्यागेर परमात्मा सत्य धर्मलाई आत्मसात गरी आफू लगायत सम्पूर्ण अनगिन्ती आत्माहरूलाई शान्ति प्रदान गर्नु ठुलो धर्म हो। यसको उल्टो विपरीत धर्म कर्म अपनाउँदा झनै आत्माहरू भ्रमित भएर दुःख पाइरहेका हुन्छन्। विगतका दिनहरूमा हामी भ्रममा रहेर पनि अबको दिनमा भने पक्कै पनि भ्रमित हुने छैनौँ, किनभने सत्यता के हो भन्ने विषयमा हामी स्पष्ट भइसकेका छौँ। त्यसकारणले संसारमा परमात्मा सत्य धर्मगुरु अवतरण भइसकेको हुँदा यस सुख समयमा हामी विश्व मानव समाजले सत्य धर्म मार्गमा अपनाउनु, आनन्द सुखको संसारमा जानु नै हाम्रो मुख्य कर्तव्य हो। हामीले कुनै विलम्ब नगरी स्वच्छ हृदय भएर धर्म मार्गमा लागि पर्नु सबैभन्दा उत्तम कार्य हो। उहाँ गुरुहरूको अपमान गर्नु हुँदैन। महापाप अधर्म कार्य हो यसो गरेमा। कुनै पनि धर्ममा सत्य नीति नियम छैन भने परमात्मा गुरुको साथ कहिले हुने छैन। यस्तो अनिष्ट हुने मार्गहरूमा किन हिँड्ने? संसारमा तपाईँले आफ्नो पाउनुपर्ने सहयोग र भर भरोसा धर्मबाट भन्दा उचित अरूबाट पाउन सक्दैन। आफू धर्मबाट बाहिरिनु भनेको आफ्नो अस्तित्व गुमाउनु हो। यसमा कुनै पनि गुरुहरू जिम्मेवारी लिनुहुन्न, चाहे जन्म दिने नै किन नहोस्। तहर्त तपाईहरूको जुन सत्यता छ त्यो कहिल्यै नछोड्नुहोस्। सर्व मैत्री मङ्गलम।